भाइ सुरु भयो। नमस्कार, जय नेपाल। नेपाली कांग्रेसका संस्थापक नेता तथा सर्वमान्य नेता लौह पुरुष गणेशमान सिंहको 23औं स्मृति दिवसमा आज नेपाली कांग्रेस सूचना सञ्चार तथा प्रचार विभागले यो विशेष कार्यक्रम सञ्चालन गर्दैछ। नेपाली कांग्रेसका संस्थापक नेता तथा 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 2054 साल असोज 2 गते अर्थात् आजकै दिन देहावसान भएको थियो। गणेशमान सिंहको जन्म विक्रम सम्वत 2072 साल कार्तिक 24 गते काठमाडौँको यटखामा भएको हो। राणा विरोधी गतिविधिमा लागेको आरोपमा गंगालाल श्रेष्ठ, धर्मभक्त माथिमा दशरथ चन्द र सुकराज शास्त्री जो पछि शहीद हुनुभयो, उहाँहरूसँगै गणेशमान सिंह पनि विक्रम सम्वत 1997 कार्तिकमा पक्राउ परी जेलमा थुनिनु भएको थियो। तत्कालीन राणा सरकारले उहाँको सर्वस्व हरण सहित आजीवन कारावासको दण्ड दियो। जन्मजात विद्रोही स्वभावका गणेशमान सिंह 2001 साल वैशाखमा भद्रगोल जेलको पर्खाल नागेर जेलबाट निस्कनु भयो र कृष्णबहादुर प्रधानका नाममा लुकीछिपी भारत पुगेर राणा विरोधी अभियानमा संलग्न हुनुभयो। यस क्रममा कोलकातामा बीपी कोइरालासँग उहाँको सम्पर्क भयो र 2003 सालमा 12 गते स्थापना भएको नेपाली राष्ट्रिय कांग्रेसको संस्थापक र त्यसपछि नेपाल प्रजातन्त्र कांग्रेससँग मिलेर 2006 सालमा गठन भएको नेपाली कांग्रेसको पनि संस्थापक बन्नुभयो। 2007 सालको क्रान्तिमा उहाँले वीरगञ्ज मोर्चामा रहेर सशस्त्र सङ्घर्ष सञ्चालन गर्नुभएको थियो। देशमा प्रजातन्त्र बहाली र पुनर्बहालीका लागि भएका आन्दोलनमा अनवरत सङ्घर्षरत गणेशमान सिंह 7 साल र 16 सालमा बनेको सरकारमा वरिष्ठ मन्त्री हुनुहुन्थ्यो। 17 सालमा प्रजातन्त्र अपहरण भएपछि 8 वर्ष निरन्तर कारावास भोग्नुभयो र त्यसपछि फेरि भारत प्रवासमा रहनुभयो। 2033 सालमा बीपीसँगै राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्कनुभएका सिंहले राजाको शासनलाई परास्त गर्ने 46 सालको आन्दोलनमा सर्वोच्च कमान्डरको भूमिका निर्वाह गर्नुभएको थियो। नेपाली राजनीतिमा लौह पुरुष, फादर अफ डेमोक्रेसी, सर्वमान्य नेता वीर गणेशमान, वरिष्ठ प्रजातन्त्रवादी नेता, नेपाली जनक्रान्तिका महान योद्धा, 46 सालका सर्वोच्च कमान्डर, पार्टीका सर्वोच्च नेताका रूपमा गणेशमान सिंहको परिचय स्थापित छ। उनै लौह पुरुष गणेशमान सिंहको स्मृतिमा आज हामी यो विशेष संवाद कार्यक्रम गरिरहेका छौं। मुलुकमा प्रजातन्त्र स्थापनाका लागि अनवरत संघर्षरत लौह पुरुष गणेशमान सिंहलाई आजको पुस्ताले कसरी सम्झने, उहाँबाट कस्तो प्रेरणा लिने, यही सेरोफेरोमा आज हामी संवाद गरिरहेका छौं। म सुरेश आचार्य, जुममा प्रत्यक्ष जोडिनु भएका नेपाली कांग्रेसका नेता, कार्यकर्ता, शुभेच्छुक र नेपाली कांग्रेसको फेसबुक पेजबाट प्रत्यक्ष हेरिरहनु भएका देश विदेशका सबैलाई पार्टीको सूचना सञ्चार तथा प्रचार विभागका तर्फबाट फेरि एकपटक हार्दिक स्वागत गर्दछु। साथै यस कार्यक्रममा सहभागी हुनुभएका पूर्व मन्त्री, प्रतिनिधि सभाका सदस्य तथा गणेशमान सिंह तथा जनआन्दोलन शहीद शान्ति प्रतिष्ठानका अध्यक्ष भीमसेन दास प्रधान, नेपाली कांग्रेस कास्की जिल्लाका पूर्व सभापति शुक्रराज शर्मा र हामीसँग सम्पर्कमा जोडिँदै गर्नुभएका पूर्व राज्य मन्त्री नेपाली कांग्रेसका नेता तीर्थराम डङ्गोललाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अब म यो संवादलाई अगाडि बढाउने अनुमति चाहन्छु। सौभाग्यजी, हाम्रो गेस्टहरूको म्युट छ, अनम्युट गरिदिनु पर्ला। गेस्टहरूले म भीमसेन दास प्रधानज्यू, शुक्रराज शर्माज्यू र तीर्थराम दाई आइपुग्नुभयो भएन, उहाँ पनि जोडिने कोसिसमा हुनुहुन्थ्यो। उहाँलाई पनि आफ्नो माइक खोलिदिन आग्रह गर्छु र कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। अब जस्तो 2046 सालको सन्दर्भमा पछि आउँछु। हेलो सुरेशजी। हजुर, तीर्थराम दाई, मैले भर्खर स्वागत गर्दै थिएँ। हाम्रो अतिथिहरू सबै आइपुग्नु भएको छ। म अब कार्यक्रमलाई ठिक अगाडि बढाउन लागिराखेको छु।
आज गणेशमान सिंहलाई हामीले सम्झँदै गर्दाखेरि तपाईहरू जो आज कार्यक्रममा सहभागी हुनुहुन्छ उहाँबाट प्रशिक्षित नेपाली कांग्रेसको कार्यकर्ता हुनुहुन्छ, तपाईहरूले उहाँलाई कसरी सम्झना गर्नुहुन्छ? मैले यो प्रश्न चाहिँ शुक्रराज शर्माबाट प्रारम्भ गर्न चाहे। शुक्रराज शर्माज्यू, उहाँ प्रविधिमा अल्मलिनु भए जस्तो लाग्यो। मैले यो प्रश्न भर्खरै आइपुग्नुभएका हाम्रा अतिथि तीर्थराम दङ्गोलज्यूलाई पनि राखेँ। आज तपाईँ गणेशजीलाई सम्झना गरिराख्दाखेरि कुन कुराबाट प्रेरित भएर यो नेपाली कांग्रेसमा लागे र कसरी म गणेशमान सिंहलाई सम्झन्छु भन्नुहुन्छ तपाईँ? म नेपाली कांग्रेसमा लागेको मूलभूत कारण के हो भने देशमा अन्याय छ, अत्याचार छ, समानताको समाज छैन। त्यसैले चाहिँ समतामूलक समाज निर्माणको लागि, न्यायको लागि, लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि चाहिँ कांग्रेसमा प्रवेश गरेको, लोकतान्त्रिक आन्दोलन ल्याएको। त्यसमा चाहिँ गणेशमानजीले सम्झनु पर्दाखेरि गणेशमानजी एउटा यस्तो पुरुष हो जसले चाहिँ युगलाई चाहिँ परिवर्तन गर्ने क्षमता छ। त्यसैले गणेशमानजीलाई अरू कसैले के भन्नुहोस्, म कसरी सम्झछु भनेदेखि गणेशमानजीलाई श्रद्धासुमन अर्पण गर्दै, श्रद्धाञ्जली अर्पण गर्दै गणेशमानजी एउटा लोह पुरुष मात्र होइन, युगै परिवर्तन गर्ने युग पुरुषको रूपमा चाहिँ सम्झिन्छौँ। जस्तो गणेशमानजीको बारेमा तपाईले पहिलोचोटि सुनिरहँदाखेरि तपाईमा परेको प्रभाव चाहिँ के हो? गणेशमानजीको विषयमा मैले सुन्दाखेरि अनेकौं किंवदन्तीहरू सुनेको थिएँ, तर वास्तवमा त्यो होइन रहेछ। र गणेशमानजीलाई मैले पहिलो पटक देखेको भनेको म केटाकेटी अवस्थामै, जुत्ता नलाउने, सुरुवाल नलाउने अवस्थामा 15 सालको चुनावी अभियानमा मेरो टोल लगन टोलमा उहाँ र जननेता विश्वेश्वर प्रसाद कोइराला आएर आम निर्वाचन गर्नुभएको हो। र हाम्रो टोल भनेको कस्तो टोल भनेको यो मनोगणेश स्थान तल कुनै पनि कांग्रेस पाउनलाई चाहिँ मुस्किल हुन्थ्यो। र त्यो एरिया भनेको पुष्पलाल, रायमाझी, मनमोहन, समूराम जम्मै चाहिँ भूमिगत रूपमा काम गर्ने स्थल हो। त्यस्तो ठाउँबाट म जन्मिएको र 15 सालको चुनावमा चुनाव परिणाम त्यो बेलामा देख्नेहरूले के भन्थ्यो भनेदेखि गणेशमानजीको भोट मोरु गणेश स्थान तलबाट टेकुसम्म यति निम्न स्तरमा भोट खसेको थियो। त्यो परिस्थितिमा अहिले चाहिँ परिवर्तन हुने कुनै पनि टोल छैन जहाँ कांग्रेस चाहिँ नजुनेको ठाउँ हो। त्यो गणेशमानजीको प्रभाव हो। अब म भीमसेन दासजी कहाँ त्यही प्रश्न राख्न चाहे। भीमसेन दासजी, जस्तो गणेशमानजीको बारेमा तपाईले सुनिरहँदा अथवा उहाँ एउटा पार्टीको सर्वमान्य नेताका रूपमा तपाईले सुनिरहँदा तपाईमा परेको प्रभाव चाहिँ के हो? तपाईले उहाँलाई कसरी सम्झनुहुन्छ आज? म सानै थिएँ 15 सालको इलेक्सनमा, अनि मेरो टोल ज्याथामा खाबाल भन्ने ठाउँमा गणेशमानजीले त्यहाँ कोन सभा गर्नुभएको थियो उहाँले। र त्यो बेला सबै युवा नेताहरू मेरै घरमा बसेर उहाँको भाषणहरू टिप्ने सुन्ने काम हुन्थ्यो। त्यो बेला नाम मात्र सुनेको। र त्यसपछि त्यो 15 साल इलेक्सनमा त्योडमा, असनको त्योडमा गणेशमानजीले त्यो के भागेको लट्ठी चाहिँ त्यो डोरी बाँडेर चाहिँ पर्खालमा त्यो चाहिँ चित्र राखेको होइन। त्यसपछि गणेशमान पनि धेरै प्रभावित भए होइन। र त्यसपछि गणेशमानसँग मेरो सम्पर्क भनेको चाहिँ राष्ट्रिय मेलमा दिएर आउँदा बिपी कोइरालासँग उहाँ चाहिँ एयरपोर्टमा आउनुभयो, हवाईजहाज ल्यान्डिङ गर्नु दिएन। हामी सबै त्यो बेला युनिभर्सिटीमा म पढिरहेको थिएँ, एमएससी पढिरहेको थिएँ होइन। हरि न्यौपाने, बद्री पौडेल लगायत होइन, हामी सबै गणेशमानजीलाई चाहिँ बिपीलाई स्वागतार्थ एयरपोर्ट पुग्यो। तर त्यहाँ एकदम मुख भेटको मण्डलसँग त्यसपछि गणेशमानजीलाई मैले भेटेको भनेको ताचलको त्यो हनुमान घर भन्ने छ एउटा त्यहाँ बस्नु उहाँ आउन साथै डाइरेक्ट उहाँ शेर्पा निवास जानुभएको थियो। त्यो शेर्पा निवासमा निषेधित थियो त्यो बेला उहाँको लागि। त्यो सरकारले चाहिँ सबै एकदम आफ्नो नेटवर्क आएको घर थियो। र त्यहाँबाट मेरो गणेशमानसँग सम्पर्क भयो। र पछि 33 सालले गणेशमानजीको जीवनको अन्तिम अवस्थामा उहाँसँग एउटा सहयोगको रूपमा काम गर्ने मौका पाएँ।
र पिएललाई र मैले चाहिँ उहाँसँग धेरै नै नजिक भएर काम गर्नु। पिएललाई पहिलेदेखि हुन्छ गणेशमान, तर 33 सालपछि प्रकाशमान प्रदीपमा मेरो युनिटको साथीहरू आइसीमा पनि हामी सँगसँगै पढेको र त्यो हिसाबले चाहिँ गणेशमानसँग त्यसको घरमा आवत जावत भयो। पछि म गणेशमानकै सहायक रूपमा एउटा भनौँ न सहयोग रूपमा काम गर्ने मौका पाएँ। उहाँ जहाँ गए पनि, उहाँ अस्ट्रेलिया हुँदाखेरि पनि मै बिरामी हुँदाखेरि सुन्ने गर्थेँ र उहाँ बाहिर जिल्लामा आन्दोलनको जनमत सङ्ग्राममा हुँदाखेरि सँगसँगै हेरेर उहाँसँग धेरै मैले आफ्नो उहाँको अनुभव, इतिहासको अनुभव साथसाथै आफूले केही उहाँको जीवनबाट आफूलाई चाहिँ मार्ग प्रशस्त गर्ने मौका चाहिँ मैले एउटा जीवनमा प्राप्त गरेँ। र उहाँले मलाई के भन्नु, मलाई उहाँको सबभन्दा खत लागेको मैले उहाँले के सोधेँ भने होइन, मैले उहाँले बा नै भन्थेँ फेरि होइन, प्रकाश मानजी हामी सबै साथी भएको हुनाले उहाँहरूको बा, मेरो पनि बा नै भन्थेँ मैले। बाले मैले के सोधेँ भने होइन, बाले यत्रो सम्पत्ति हुँदाहुँदै तपाईँ त अथाह सम्पत्ति छ होइन, गुन्जमान सिंह सरदारको चाहिँ सन्तानहरू होइन, यहाँको चाहिँ एकदम सामर्थ्य नै भन्छु गणेशमानजी परिवारले। अनि उहाँले के भन्दा राजनीतिमा लाग्दाखेरि आफूले सहज सरल होइन सबै जनताको मन जित्ने किसिमको चाहिने आफ्नो आचरण बनाउनुपर्छ, त्यो चाहे पहिरनमा होस् चाहे चाहिँ क्यारेक्टरमा होस् भन्ने कुरा उहाँले भन्नुभयो कि। र त्यसबाट म धेरै प्रभावित भएँ। उहाँसँग पैसा नभएको होइन, तर उहाँले जुन आफूलाई खादी वस्त्र पहिरनु भयो नि त्यो बारे सोधेको मैले, तपाईँ किन खाडी वस्त्र लाउने यत्रो चाहिँ पैसा छ तपाईँसँग भन्दाखेरि उहाँले राजनीतिमा चाहिँ हामीले जनताले मार्ग प्रशस्त गर्ने हो, नेता नै एउटा चाहिँ उदाहरण बन्न सक्यो भने जनता त्यसको पछि लाग्छ भन्ने उहाँले भने। त्योबाट म धेरै प्रभावित भएँ। गणेशमानसँग मेरो अन्तिम अवस्थामा उहाँको साथ लिएँ र पछि फेरि म यो विषयमा छलफल गरौँला। हजुर, अब म सुकराज शर्माज्यूमा आएँ। उहाँ अघि सम्पर्क विच्छेद भएको थियो। तपाईँले चाहिँ आज गणेशमान सिंहलाई कसरी सम्झना गर्दै हुनुहुन्छ सुकराज शर्माज्यू? मेरो आवाज आछ? आइरहेछ। अब धन्यवाद सुरेशजी। आज गणेशमानजीको स्मृतिका बारेमा चाहिँ जो सम्पर्क गर्ने अब दिनुभयो, अभिव्यक्ति गर्ने, श्रद्धाञ्जली गर्ने अवसर दिनुभयो, यसलाई म सबभन्दा धन्यवाद दिन चाहन्छु। गणेशमानजीसँग मेरो बनारसमा पहिलोचोटि भेट भएको हो। त्यति बेला हामी चाहिँ यहाँ बिपीलाई भेट्ने भएर त्यहाँ जान्थ्यौँ र गणेशमानजीसँग खालि कम मात्रामा मात्रै हामीले भेट्ने कुरा गर्थ्यौँ। उहाँसँगको चाहिँ खालि त्यति बेला भेट मात्र यस्तो थियो। पछि चाहिँ 26 सालमा बिपीले चाहिँ तरुण दलको सदस्यता मलाई दिएपछि हामी चाहिँ 29 साल 30-31 सालतिरको सशस्त्र आन्दोलनको तयारीमा केही युवाहरूलाई बिपीका लिएर जाने क्रममा धेरैचोटि उहाँसँग भेट भयो, कुराकानीहरू भयो र उहाँले देशका बारेमा, राष्ट्रका बारेमा, युवाहरूका बारेमा जुन प्रेरणादायी व्यवहार गर्नुहुन्थ्यो त्यसकाबाट हाम्रो जीवन पुरै नेपाली काङ्ग्रेसमा लाग्ने प्रेरणा त्यहाँबाट सुरुवात भएको हो। र अनि 2033 सालमा जब मेलमिलापको नीति लिएर आउने बेलामा बिपी गणेशमान सँगै भएर आउनुभयो। त्यति बेला चाहिँ त्यो संयोगले किसनजीलाई बिपीको अपिल लिएर अशोक कोइरालालाई लिएर जानुभएको थियो। किसनजी पनि होम अरेस्ट भएको हुनाले हामी म काठमाडौँमा बस्थेँ। किसनजीले त्यो अपिल वितरण गर्नका निमित्त अशोक कोइराला मार्फत चाहिँ त्यो अपिलहरू मलाई पठाइदिनु भयो र मैले चाहिँ सुनिल दाल समेतका केही विद्यार्थी साथीहरूलाई जम्मा गरेर एयरपोर्टमा, राजदरबारमा, रञ्जना सिनेमा हलमा, न्यु रोडमा जहाँ बढी मात्रामा मानिसहरूको आवाज जावत हुन्छ त्यो ठाउँमा चाहिँ यो प्रत्येक बिपीको त्यो अपिललाई यो चिठीको रूपमा सबैका व्यक्तिमा हातमा फटाफट हान्ने, फटाफट गरी एकै समयमा एउटै टाइममा गर्ने जुन काम हामीले अभियान चलाएका थियौँ त्यो अत्यन्तै राम्रो तरिकासँग सफल भयो। र अनि बिपी गणेशमानजी सब जेलमा जानुभयो। म पनि केही समयपछि जेलमा गएँ। व्यक्तित्वबाट प्रभाव परेका कुराहरूलाई व्यवहारमा उतार्न प्रयास गर्ने धेरै पटक हामीले काम गऱ्यौँ। 36 सालमा उहाँसँग धेरै कार्यक्रमहरूमा सहभागी पनि हामी भयौँ। 42 सालका आन्दोलनमा उहाँ पोखरामै आउनुभयो। 43 सालमा हाम्रो ठुलो सम्मेलन हामीले पोखरामा हामीले गऱ्यौँ। दुईजना सँगै हिँड्न नपाउने अवस्थामा गणेशमानजी, किसनजी, गिरिजाबाबु भएर हामीले 43 सालमा पोखरामा एउटा क्षेत्रीय स्तरको चाहिँ ठुलो चाहिँ 3 दिने चाहिँ कार्यक्रम हामीले राख्यौँ। 400-500 जना भन्दा बढी साथीहरूलाई जम्मा गरेर त्यति बेला चाहिँ सत्याग्रहको कुरादेखि सबैहरू हामीले त्यहाँ गरिरहेका थियौँ। त्यति बेला उहाँको खानपान, आहार विहार, साथीभाइहरूसँग, कार्यकर्ताहरूसँग देखाएको अत्यन्तै वात्सल्यता अत्यन्तै यो प्रभावकारी रह्यो। र अनि जब 46 सालको आन्दोलनको बेला भयो, उहाँको चाक्सीबारीमा एउटा ठुलो चाहिँ ऐतिहासिक चाहिँ सम्मेलन त्यहाँ सम्पन्न भयो। भारतका ठुला नेताहरू, हाम्रो पुरातन चाहनीहरू, बिपीलाई मान्नेहरू सबै त्यहाँ आएर अब यो आन्दोलनको अनिवार्यताको प्रति उहाँले देखाउनु भयो। त्यसपछि गणेशमानजीसँग दिनप्रति नै हामी चाहिँ नगई प्रेरणा लिएर काम गर्ने, पितृवत उहाँको आज्ञा लिएर काम गर्ने, हामीसँग उहाँसँग धेरै छलफल गर्ने, डिस्कस गर्ने भन्दा पनि उहाँसँग आज्ञा लिएर काम गर्ने परम्परा बढ्दै गइरहेको थियो। र 2050 सालमा जब
बहुदल आइसकेपछि किसिमको सरकार बनिसकेपछि हामीले यहाँ पार्टी सञ्चालन गर्ने क्रममा निर्वाचन सकिसकेपछि जब सरकार हाम्रो गठन गरेको थियो हामीले अब यहाँ पोखरामा के गर्नुपर्छ भनेर हामीले सुरुवात गऱ्यौँ र सबभन्दा पहिले पार्टी कार्यालय निर्माण गर्ने काम गऱ्यौँ। त्यसको साथसाथै बिपीको बिल्डिङमा राख्ने भएर हामीले तयार गऱ्यौँ। सारा निर्णय गरेर लिएर हामी किसिमजी कहाँ गयौँ। यसको शिलान्यास गर्नका निमित्त तपाईँ किसिमजी र गणेशमानजी गइदिनुपर्छ भनेर हामीले भन्यौँ। अहिले यो शिलान्यास गर्ने काम होइन गणेशमानजीको भन्यौँ। तर त्यति बेला कस्तो हाम्रो आन्तरिक रूपमै हाम्रो यहाँका साथीहरू 2 जना केन्द्रीय सदस्य हुनुहुन्थ्यो। हाम्रो जिल्ला विकासमा पनि हाम्रै साथीहरू थिए, नगरपालिका पनि हाम्रै साथीहरू थिए। तर त्यो साली शिलान्यास गर्ने काममा चाहिँ हाम्रा साथीहरूलाई ठुलो अवरोध आयो। त्यहाँ चाहिँ त्यो सेन्टरमा बनाउनु हुँदैन, चौतारो भत्कन्छ, त्यहाँको पिपलको रुख मासिन्छ, इत्यादि इत्यादि कुरा गरेर त्यहाँका मान्छेहरूलाई व्यापारमा बाधा पर्छ भनेर धेरै कुरा हाम्रो साथीहरूबाट भएर हामीलाई त्यो शिलान्यास गराउने काममा अवरोध भयो। र अनि त्यसपछि गणेशमानजी केही समस्या आएको देखिएको छ। शिलान्यास गर्नु काम अगाडि बढ्यो। त्यसपछि पछि सुकराजी तपाईँको नेटमा अलिकति समस्या आइराखेको छ, आवाज आइराखेको छ। हजुर मैले त उसमा मेरो बत्ती गएको हुनाले मैले चाहिँ यो जोडिराखेको छु। कस्तो भइरहेछ डाटाबाट चलाउँदै हुनुहुन्छ? त्यति भएपछि गणेशमानजीले हामीलाई सिडिओलाई बोलाएर त्यो भन्नुभयो। हामीले सिडिओलाई बोलाएर पुलिसहरू बोलाएर नगरपालिकाका तर्फबाट रोक राखिएका त्यहाँ प्रहरीलाई हामीले हटायौँ र राति 5 बजे पेट्रोलमा पालेर हामीले त्यहाँ बत्ती बाल्यौँ। यो चाहिँ पछि कुरा मलाई त त्यतिखेर थाहा पनि भइरहेको थिएन। पछि चाहिँ हाम्रो पुरुषोत्तम दाहालले आफ्नो चाहिँ मेरो पत्रकारिता भन्ने किताबमा यसको बारेमा प्रश्न लेख्नु भएको रहेछ। हामीलाई पछि थाहा भयो। हाम्रै साथीहरूका अवरोधका कारणले पनि बिपीको साली शिलान्यास गर्न नदिएका अवस्थामा गणेशमानजी म बिपीको सालीको शिलान्यास गर्ने बेलामा पहिलोचोटि नेपालमा म शिलान्यास गर्न आउँदा मैले नगरे कसले गर्छ भन्ने त्यस्तो देखाएर हामीलाई जुन प्रेरणा दिनुभयो त्यो अत्यन्तै ठुलो मेरो हाम्रो जीवनमा प्रभाव परेको छ। हामीले पोखरा पार्टी कार्यालय बनायौँ। उहाँले चाहिँ त्यति बेला 10 लाख रुपियाँ हाम्रो चाहिँ उत्साहलाई देखेर 10 लाख रुपियाँको व्यवस्था गरेर उहाँले पठाइदिनु भयो। आज त हामीले त्यहाँ उसमा शिलानमा लेखेर राखिराखेका छौँ। अनि त्यसपछि युगन्धमानको साली हामीले बनायौँ। उहाँले नै उद्घाटन गर्नुभयो। हरिप्रसादको सालीको शिलान्यास गर्ने बेला उहाँ आउनुभयो। हामीले धेरै महत्त्वपूर्ण पोखराको सङ्गठनका कामहरूमा, नेताहरूलाई स्मरण गर्ने कामहरूमा, शहीदको स्मरण गर्ने कामहरूमा, लालदुधको नाममा चाहिँ हामीले यो के अरे पुत्रको पुललाई लालदुध पुल भनेर नामाकरण गर्ने काममा धेरै कामहरूमा, धेरै रचनात्मक कामहरूमा गणेशमानजीले हामीलाई प्रेरणा दिनुभएको छ। म उहाँसँग यी राजनीतिक काम कुराहरूमा, सङ्गठनका कामहरूमा लाग्दाखेरि धेरै पाइलामा उहाँसँग हामीले समाउँछौँ। उहाँको राष्ट्रप्रतिको भावना, प्रजातन्त्रप्रतिको उहाँको अथाह लगाव, उहाँको चाहिँ आन्दोलनका प्रतिको दृढता, यो जीवनमा चाहिँ जो कोही राजनीति गर्ने मान्छेले पनि ठुलो प्रेरणाको रूपमा लिन सक्ने हुन्छन्, मलाई त्यस्तो लाग्छ। अनि एकपल्ट म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। उहाँसँग राष्ट्रवादी भावना कस्तो थियो भने बनारसमा चाहिँ धेरै साथीहरू भेट्न जाने बेलामा सबै थाकेर जाने, नेपालमा जाँदाखेरि जुत्तामा कपडाहरूमा धुलो मैलो लिएर जाने। जब कपडा त उनीहरूले आफ्नो साथमा राख्थे, जुत्ता खोलेर बाहिर राख्थे। गणेशमानजीले सबै सुतेका बेलामा राति गएर ती जुत्ताहरू पालिस लगाउने पुस्ने काम गर्नुभएको छ। श्रीचरणले पनि देख्नु भएछ के भएको यो गणेशमानजी के गर्नुभएको भनेर भन्दा होइन, अब देश जान पाइने कहिले हो? तपाईँहरूको जुत्तामा आएको मातृभूमिको माटो त यहाँ आएको छ, मेरो शरीरमा पनि प्रवेश गर्छ कि भनेर मैले यो काम गरेको भनेर उहाँले त्यत्रो भाव विभोर भएर चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको कुराहरू म स्मरण गर्न चाहन्छु उहाँका प्रति। अनि त्यसले म तपाईँलाई भन्न चाहन्छु म बिरामी भएर काठमाडौँ गइराखेको थिएँ। बिरासमा मेरो उपचार हुन्थ्यो। अरू नेताहरू आउने यति फुर्सद थिएन। गणेशमानजी एक दिन बिराएर म बिरामी भएका ठाउँमा त्यहाँ जानुहुन्थ्यो र अनि त्यसपछि मेरो परिवारलाई चाहिँ एकदम हौसला पुरा थपेर मलाई भेटेर अब सबै राम्रो उपचार हुन्छ, यहाँ नभए बाहिर पनि ल्याउँला भनेर धेरै ठुलो भरोसा दिनुभयो। आर्थिक रूपमा उहाँले नै पुरा सहयोग गर्नुभयो। पछि म दिल्ली जानुपर्ने भयो, दिल्लीसम्म पनि उहाँले सबै व्यवस्था गरिदिनु भयो। यसरी चाहिँ के भने पुत्रवत व्यवहार, पितृवत व्यवहार उहाँले म जस्ता हजारौँ कार्यकर्ताहरू, यसरी श्रीभद्र शर्माले पनि त्यस्तै भन्नुभएको थियो। गणेशमानजीले म बाँच्ने थिएन भनेर भन्नुभएको लेख्नु भएको छ। यस्ता धेरै उदाहरणहरू गणेशमानजीसँग छन् जो चाहिँ के भने उहाँका नाममा, प्रजातन्त्रको नाममा, पार्टीका नाममा, काङ्ग्रेसका नाममा चाहिँ धेरैले चाहिँ जीवन उत्सर्ग गर्ने अवसर प्रेरणा पाएका छन्।
गणेश मानजीलाई जति समय नगर्दा पनि हामीले चाहिँ किन अपूर्णीय हुन्छ। म ती धेरै कुराबाट प्रभावित भएको छु। मङ्गला बाबुजीले त्यस्तै हामीलाई यहाँ सङ्गठनमा धेरै कुरामा मद्दत गर्नुभएको छ। मङ्गला बाबुसँग कुराकानी गर्दाखेरि पनि उहाँले अब यो काममा मद्दत गरिदिनुपर्छ भनेर चाहिँ धेरै बोल्नु नै त्यो कम बोल्नु त्यो प्रेरणा दिनुहुन्थ्यो। यस्ता धेरै कुराहरू हामी उहाँसँग हजुर म यो प्रसङ्गमा फेरि पनि आउँछु सुकराज शर्माज्यू। म फेरि अहिले तीर्थराम डङ्गोलकोमा जान चाहन्छु। तीर्थरामज्यू, जस्तो 46 सालको आन्दोलनमा चाहिँ गणेशमान सिंह नहुनु भएको भए सम्भव थिएन भनिन्छ। त्यस बेला कम्युनिस्टहरूलाई चाहिँ एक ठाउँमा ल्याएर आन्दोलन गराउनका लागि उहाँले खेल्नु भएको भूमिका चाहिँ तपाईले नजिकबाट हेर्नु भएको छ। एकचोटि त्यो प्रसङ्ग बताइदिनुहोस् न। तपाईको म्युट छ तीर्थदाई। म्युट यो माइक अन गर्नु पर्यो कि माइक चाहिँ बन्द गर्नु भएको छ तपाईले। त्यहाँ छैन यो कम्प्युटरमा? तपाईले कम्प्युटर चलाउनु भयो भए कम्प्युटरमा छ अथवा मोबाइलमा छ? हजुर उहाँको म्युट नै छ जस्तो लागिरहेको छ मलाई अहिले पनि। तीर्थदाई तपाईले बोलिराख्नु भएको छ, आवाज आइरहेको छैन। त्यो रातो तपाईले क्रस गरेर बसेको छ नि, त्यसलाई क्लिक गरिदिनुहोस् न। म्युट भइरहेको छ त्यहाँ। हो भयो, आयो आयो अब बोल्नुहोस्। हजुर भयो। म्युटलाई अनम्युट गर्नु पर्यो। हजुर आयो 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 हजुर। गणेशमानजी र बीपीमा एउटा सैद्धान्तिक रूपमा चाहिँ कोही म्युजिक आइरहेछ बाबु। अलिकति ख्यार आछ बाबु। हजुर म्युजिक आइरहेछ। यसो गर्छु दाइ, तपाईमा म म्युजिक आइरहेछ। ल म तपाईको त्यहाँ मिलाउँदै गर्दा यही प्रश्न भीमसेन दासजीमा आएँ। म भीमसेन दास प्रधानज्यू, तपाईले त्यो घटनाक्रमलाई तपाईले भन्नुभयो नि 35 साल 33 साल यता गणेशमानजीसँग निकट भएर काम गर्नुभयो, त्यो प्रसङ्ग चाहिँ बताइदिनुहोस् न, आन्दोलनको प्रसङ्ग। अब माघ 5 गते गणेशमानजी घरमा भारतका चाहिँ नि विभिन्न पार्टीका नेता सुरजित चाहिँ सिंहदेखि लिएर चन्द्रशेखर समेत आएर त्यहाँ घोषणा भयो आन्दोलनको, होइन। र त्यस क्रममा गणेशमानजीले 46 साल आन्दोलनको सबभन्दा उहाँको एउटा विशेषता के भने, अब बिपी कोइरालाजीले कहिले पनि होइन कम्युनिस्टसँग मिल्ने कुरा गर्नु भएन। पुष्पलालजीले बारम्बार चाहिँ मिलेर आन्दोलन गर्नु भन्ने कुरा ल्याउनुहुन्थ्यो बनास बस्दाखेरि, तर बिपीले कम्युनिस्टसँग मिलेर आन्दोलन गर्नुहुने उहाँको एउटा चाहिँ उ थियो, त्यो लाइन थियो। तर गणेशमानजीले बिपीको अवसानपछि अब पञ्चायत धानलाई चाहिँ अब सबै नमिलिकन चाहिँ यो आन्दोलन सफल हुन सक्दैन भनेर उहाँ एउटा नयाँ फर्मुला निकाल्नुभयो, होइन। उहाँलाई नयाँ फर्मुला के छ भने कार्यगत एकता, होइन। संयुक्त जन आन्दोलन भन्ने कार्यगत एकता भनेको उहाँले प्रत्येक गणेशमानजीको चाहिँ त्यो बेलाको चाहिँ आन्दोलनभन्दाको तयारीको पूर्व तयारीमा मेरै घरमा पनि मैले विष्णुबहादुर मानरलाई बोलाएँ। त्यो बेलाका रसियन कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ, हाम्रो पूर्व रसियन पार्टी हुनुहुन्छ उहाँ मेरै घरमा आएर गणेशमानजीले भेटघाट भन्नु। उहाँले के भन्नुभयो, प्रायः नेताका मनमोहन अधिकारी भने सबै कम्युनिस्ट मोहन सिंह बहुत सिद्धिलाल सबै घर घरमा गएर उहाँले आफै एक्लै गएर म उहाँको साथमा हिँड्ने गर्थेँ। र उहाँले के भन्नुभयो भने यो कार्यकर्तामा आन्दोलन गरौँ, सबै पार्टीहरू मिलेर संयुक्त जन नगरौँ, होइन। यो कार्यकर्ता भने के भने तपाईँले सक्नुहुन्छ भने हाम्रो आन्दोलनमा सहभागी हुनुहोस्, सक्नुहुन्न भने विरोध चाहिँ नहुनुहोस्, तर तपाईँले आफै चाहिँ आन्दोलन चाहिँ कार्यक्रममा तय गर्नुहोस् र हामी चाहिँ सबै पार्टीबाट आफ्नो ठाउँमा आन्दोलन गरेर चाहिँ पञ्चायत हाल्ने काम गरौँ भनेपछि धेरै नेताहरू उहाँबाट कन्भिन्स भयो। र त्यो बेला माले र पुष्पलालको कम्युनिस्ट पार्टी छुट्टै थियो। त्यो पुष्पलालसम्मको अध्यक्ष मनमोहन अधिकारी सानो प्राणहरू हुन्थ्यो, होइन। यतातिर चाहिँ अब झलनाथ खनालजी लगायत यो मार्क्सवादी नेपाल त्यो बेलाका माले, होइन, वामदेव गौतमजीहरू। त्यति बेला सिनमा त आरके मैनाली हुनुहुन्थ्यो। आरके मैनाल सबै उहाँहरू चाहिँ सँगसाला गरेपछि पछि पुष्पलालसम्म र उहाँ दुईटा पार्टीमा एमाले भयो। र त्यो सायद पहिलो चरण सायद नेपालको ऐतिहासिक आन्दोलनमा शासक क्रान्ति पछि हुँदैन। अब बिपीले कु गर्दाखेरि पनि बासनाको कम्युनिस्टले दीपावली, काङ्ग्रेसले कु गरेर दीपावली मनाएको भने पनि हामीले सुन्ने त्यो बेला, होइन। अब कति यथार्थ हो, तर त्यसपछि कम्युनिस्ट दूरी बढ्दै गएपछि गणेशमानले कार्यकर्तामा आन्दोलनको चाहिँ पहल गरेर चाहिँ आन्दोलनलाई चाहिँ एउटा सफलताको बिन्दुमा पुर्याउनु भयो। त्यो उहाँको सबभन्दा ठुलो योगदान। र त्यसैबाट चाहिँ गिजाबु पनि वास्तव कम्युनिस्टसँग मिल्नु हुँदैन भन्ने लाइनको थियो। तर गणेशमानजीले त्यो बेला उहाँ सबैले कन्भिन्स गरे। कृष्णप्रसाद भट्टराई पार्टी सभापति हुनुहुन्थ्यो, गणेशमानजी आन्दोलनको चाहिँ कमान्डर हुनुहुन्थ्यो। र गणेशमानजीले त्यो बेला गिजाबाबुले कन्भिन्स गरेर त्यो आन्दोलनमा सबैको सहभागिता, होइन। 42 सत्याग्रह पनि उहाँले गर्नुभयो,
बिपीको अवसानपछि भइहाल्छ सत्याग्रह चाहिँ हामी बम काण्डपछि रामदेव प्रसाद सिंह र लगायत धेरै नेताहरूले चाहिँ आरोप लगाएर थुनेको अवस्थामा र त्यो बेला पिएल सिंह चाहिँ प्रवक्ता हुन्छ सत्याग्रह गिजाओले चाहिँ नि बन्द भयो भने पिएलआईले चाहिँ स्थगन बन्द भयो होइन त्यसमा विवाद चल्यो र त्यो बेला पिएलआई प्रवक्तै हुनुहुन्थ्यो होइन सत्याग्रह भइहाल्छ आन्दोलनमा र त्यसपछि गणेश मानजीले चाहिँ सबै कम्युनिस्टहरूलाई एकसाथ लिएर चाहिँ नि आन्दोलन सबलाई केन्द्र बनाएपछि र त्यो बेला आन्दोलन सफल भइसकेपछि राजा वीरेन्द्रले उहाँलाई वास्तवमा दरबारमा बोलाएर र गणेश मानजी तपाईँ प्राइम मिनिस्टर खानुहोस् भनेर उहाँले एकदम आग्रह गर्नु राजा स्वयंले वीरेन्द्रले तर गणेश मानजीले चाहिँ नि आफ्नो नाम भन्नु भएन उहाँले मेरो पार्टीको सभापति कृष्णप्रसाद भट्टराईजी हुन्छ उहाँले दिनुहोस् भनेर एउटा आन्दोलनको नेतृत्व लिएको गान्धीकै जस्तैबाट चाहिँ उहाँ अभिप्रायित भएर चाहिँ उहाँले चाहिँ सरकारको नेतृत्व नबसिकन एउटा सर्वमान्य नेता रूपमा उहाँ स्थापित भयो त्योभन्दा पहिले गणेश मानजी सर्वनेता हुनुहुन्न त्यो आन्दोलन दिएको उहाँले उपमा भनेको सर्वमान्य नेता हो र पछि पार्टीमा चाहिँ 48 सालपछि फेरि जब प्राइम मिनिस्टर कृष्णजीले संविधान जारी गर्नुभयो उहाँको नेतृत्वमा सबै चाहिँ मिलेर संविधान पनि 1 वर्षभित्र नै जारी गरेर इलेक्सन पनि सम्पन्न गर्नु कृष्णजीको सबभन्दा ठुलो योगदान नै त्यही नै रह्यो र त्यो बेला चाहिँ गिरिजा प्रसाद कृष्णजी अब भाग्यवश उहाँको भाग्यमा नलेखे होला कि अब उहाँ चाहिँ चुनावमा हार्नुभयो होइन त्यसपछि चाहिँ नि यतातिर गिरिजाबाबु जितेर आउनुभयो र गिरिजाबाबु कहाँ चाहिँ त्यो कृष्णप्रसाद भट्टराईको कुर्सी घुम्दै घुम्दै गिरिजाबाबु घरमा पुग्नुभयो सायद उहाँ जितेको भए कृष्णप्रसाद भट्टराई प्राइम मिनिस्टर किन उहाँ चाहिँ अन्तरिम संविधानको अन्तरिम सरकारको चाहिँ पहिलो प्राइम मिनिस्टर हुन्थ्यो उहाँ तर कृष्णप्रसाद भट्टराई हारेपछि र गणेश मान त्यो हारको नतिजा स्वीकार्नु म त्यहीँ थिएँ कृष्णजीले फोन गरेर ल्याउनु भयो ल गणेश मानजी म त हारेँ है कहाँ हुन्छ नचाहिँ कुरा खाल त नगर्नुहोस् भनेर उहाँले कृष्णले गाल्नु हो भने हो म हारिसकेँ म भनेर त्यसपछि गिरिजा प्रसाद प्राइम मिनिस्टर भएपछि फेरि पार्टीमा केही द्वन्द्व चल्यो पार्टी स्वार्थ भर्सस चाहिने प्रधानमन्त्रीको र 4 जना मन्त्रीलाई चाहिँ उहाँले मन्त्रीमा निकाल्नु भएपछि ठुलो द्वन्द्व भयो त्यसपछि राजदूत प्रकरण सुरु भयो होइन यो चाहिँ प्रसङ्ग विष्णुदासजी म पछि आउँछु अहिले चाहिँ मैले उहाँको 46 सालको सन्दर्भलाई सम्झाउँ गणेश मान सबभन्दा सफलता भने 46 साल आन्दोलन कमान्डर सर्वोच्च पार्टीको र कमान्डर चाहिँ जनताको र उपमा उहाँको सर्वमान्य नेता जनताले दिएको सबै पार्टीले कम्युनिस्ट पार्टीले मानेको सर्वमान्य नेता गणेश मानजी नै हो भने कम्युनिस्टहरूले पनि मानेपछि मात्रै काङ्ग्रेसले सर्वमान्य मानेको हो गणेश मानजीलाई होइन सर्वमान्यले जनताले दिएको हो काङ्ग्रेसको सर्वोच्च नेता हो उहाँ चाहिँ तर विधानमा कहीँ पनि सर्वोच्च छैन गणेश मानजीको होइन तर कि त्यो पार्टीका सबै कार्यले सर्वोच्च नेता भनेर उहाँले चाहिँ दिइदियो उहाँ चाहिँ होइन त्यसरी दुईटा नाम हो अनि जब पार्टी छोडेपछि उहाँले सर्वोच्च नेता छोड्नु सर्वमान्य नेता छोड्नु भएन म सर्वमान्य नेता जनता बनाएको त्यो म लिन्छु सर्वोच्च नेता मैले पार्टीले चाहिँ अन्याय गरेको हुनाले पार्टीले म मेरो कुरा नसुनेको हुनाले म पार्टी सर्वोच्च नेता होइन अब सर्वमान्य नेता मात्रै उहाँले सार्वजनिक रूपमा भन्नुभएको थियो त्यो बेला म आफै थिएँ उहाँको उपस्थितिमा म यही प्रश्न अघि तीर्थराम डङ्गोलज्यूलाई सोधिराखेको थिएँ उहाँको प्राविधिक कारणले थियो जे भीमसेन दासले भन्नुभयो त्यसभन्दा बाहेकका प्रसङ्गहरू 46 सालको तपाईँको कसरी त्यो गणेश मानजीको त्यति बेलाको डेडिकेसनलाई कसरी लिनुभयो तपाईँसँग कुन कस्तो जानकारी छ होइन त्यही त मैले गणेश मानले प्रत्येक कम्युनिस्ट नेताहरूसँग चाहिँ होइन भीमसेनजी मैले यो प्रश्न तीर्थरामजीलाई सोध्न चाहेको फेरि म्युट छ तीर्थदाई एकचोटि अनम्युट गर्नु त बिपी कोइराला र हजुर बिपी कोइराला र गणेश मानजीकोमा एउटै मात्रै अन्तर के छ भनेदेखि बिपी कोइराला कम्युनिस्टहरूसँग मिलेर आन्दोलन गर्नुहुने भन्ने सिद्धान्तमा हुनुहुन्थ्यो बिपीको अवसानपछि देशको परिस्थिति अनुसार गणेश मानजीले नै आफूले नै चाहिँ इनिसिएटिभ लिएर अनेकौं चिरामा बानिएका कम्युनिस्टहरूलाई यतै सूत्रमा बाँधेर जन आन्दोलनको तयारी गर्नुभयो र भीमसेनजीले भने जस्तै 42 सालको सत्याग्रहसम्ममा चाहिँ हामी युनाइटेड हुन सकेका थिएनौँ देश र परिस्थिति अनुसार सत्याग्रहपछि गणेश मानजीले एउटा फर्मुला निकाल्नु त्यो फर्मुला भनेको के हो भनेदेखि कारिगर एकता त्यो कारिगर एकता भनेको के हो भनेदेखि सक्यो भनेदेखि अब विस्तारमा जाँदाखेरि भीमसेनले भनिहाल्नुभयो त्यो कम्युनिस्टहरूको आन्दोलन सम्बन्धी शान्त प्रधान मनमोहन अधिकारी आरके मैनालीको त्यो कारिगर एकता के हो भनेदेखि सकेसम्म चाहिँ आन्दोलनमा चाहिँ भाग लिने गणेश मानजीको नेतृत्वमा हुने आन्दोलनमा भाग लिने त्यो हुन सकेन भनेदेखि विरोध नगर्ने त्यस्तै चिन्ता फर्मुला थियो गणेश मानजीले त्यो बेलामा चाहिँ सबै कम्युनिस्टहरूलाई रात भनेन दिन भनेन उहाँ चाहिँ आफू सानो होस् या ठुलो होस् सबै
कम्युनिस्ट सरकार मिलेर एकै सूत्रमा बाँड्नलाई चाहिँ गणेश मानजी सफल हुनुभयो र सर्वमान्य नेता भनेको पछि जनताले अनुमोदन गरेको बिपीको अवसानपछि क्षेत्रीय पार्टीमै 38 सालमा हो कि 39 सालमा राष्ट्रिय सम्मेलन 39 सालपछि भन्नु पर्यो गणेश मानको घरमा चाहिँ बिपीको निधनपछि नेपाली काङ्ग्रेसको राष्ट्रिय सम्मेलन भएको थियो। त्यो बेलामा किसिमलाई एउटा ठुलो डर के छ भनेदेखि बिपी कोइरालाको अवसानपछि गणेश मानजीले नेतृत्व लिएला भनेर नेतृत्व त्यसै पनि नेता हो अध्यक्ष कार्यवाहक अध्यक्ष बन्ला भनेर त्रासले गणेश मानजीको आँगनमा सबै प्रेस हुन साथै गणेश मानजीले के गर्ने भनेर जनताले प्रश्न गर्दाखेरि उहाँ त हामी सबैको नेता हो हाम्रो सर्वमान्य नेता हो भनेर चाहिँ नि उहाँले चाहिँ नि प्रस्ताव राख्नुभयो जनताले स्वीकार गर्नुभयो र त्यही बेलादेखि गणेश मानजी सर्वमान्य नेता हो। त्यो जनआन्दोलनमा हामीलाई बोलाएर के भन्नुभयो तिमीहरू कुनै पनि हालतमा चाहिँ जेल जाने होइन जनआन्दोलनको नेतृत्व तिमीहरूले गर्नुपर्छ काम गर्नुपर्छ भनेर हामीलाई चाहिँ 2टा एक्सन कमिटी बनाएर उहाँलाई चाहिँ सुम्पियो र त्योभन्दा पनि गणेश मानजी प्रति के षड्यन्त्र भयो भन्ने कुरा अलिकति म तपाईहरुलाई चाहिँ यो देशलाई सूचित पनि होला के रहेछ भनेदेखि आवाज अलि क्यार आइरहेछ त्यो के कारणले हो अलि आवाजमा प्रष्टता छ अब आएन होला अब आएन होला अलि छ ठिकै छ हजुर यो कसैले थाहा नभएको कुरो हो तपाईँ मार्फत यो मैले एउटा सूचित गरिदिन्छु मैले सुनेको मैले थाहा पाएको मलाई भनेको गणेश मानजी चुनाव नलड्ने प्रधानमन्त्री नहुने राजाले प्रधानमन्त्री बन्न भन्दाखेरि म प्रधानमन्त्री बन्ने होइन मेरो साथी नेता हुनुहुन्छ कृष्ण प्रसाद भट्टराई उहाँले चाहिँ प्रधानमन्त्री लिनुहुन्छ भनेपछि साना प्रधान र कार्य मैनाली गणेश मानजी कहाँ गएर भन्नुभएछ उहाँले नलेखेको इतिहासमा यो उल्लेख गरेको छ बिहान भन्न जाँदाखेरि गणेश मानजीले के भन्नुभयो भनेदेखि म प्रधानमन्त्री भयो भनेदेखि किसिमजी र गृहसभा मिलेर मलाई सहयोग गर्दैन त्यसकारण चाहिँ म प्रधानमन्त्री चाहिँ बन्ने ठुलो कुरो होइन म प्रधानमन्त्री बन्नु भन्दा पनि जनताले गरेको आन्दोलनबाट प्राप्त भएको प्रजातन्त्र असफल होला संविधान बन्दैन त्यसकारण संविधान बनाउनुको लागि भए पनि म प्रधानमन्त्री हुनुहुन्न त्यसकारण चाहिँ मैले यो प्रधानमन्त्री छोडेको भनेर यो राधाकृष्णले आफ्नो किताबमा उल्लेख गरेको छ र त्यही अनुरूप एउटा म घटना सुनाउँछु जुन दिनमा नेपाली काङ्ग्रेसले 48 सालको चुनावमा उम्मेदवार तय गर्ने थियो त्यो तय गर्ने बेला मैले के सुन्न पाएँ भनेदेखि नेपालको संविधानमा प्रधानमन्त्री हुनको लागि प्रतिनिधि सभाको सदस्य हुनु अनिवार्य छ भनेर किसिमको जोडले त्यो राखेको रहेछ र त्यो किन राखेको भनेदेखि किसिमलाई के हिम्मत थियो विश्वास थियो अहमता थियो भनेदेखि यो देशमा चुनाव जित्ने मै हुँ मै प्राइम मिनिस्टर हुने हो भोलि कसम कराची म असफल भयो भने गणेश मानजीले त छोड मै प्रधानमन्त्री बन्छु भनेर भन्नुभयो भने किसिमले आनकानी गर्न सकिँदैन इन्कार गर्न सकिँदैन भनेर गणेश मानजीलाई रोक्नको लागि त्यो बेलाको संविधानमा प्रधानमन्त्री बन्नको लागि अनिवार्य रूपमा चाहिँ प्रतिनिधि सभाको सदस्य हुनुपर्छ भनेर त्यो उल्लेख गरेपछि केही दिनमा थाहा पाएपछि म गणेश मानजी कहाँ गएँ कोही थिएन बिहान सायद 9:30 उहाँ माथि मात्र जान लागेको थियो माथि आउनु भन्यो त्यही भर्याङकै छिरिङनेरि चाहिँ नै म र गणेश मानजीको 2 जना मात्रै थियो यो गोप्य हो अब कसैले पढ्यो होला नपढ्यो होला मैले गणेश मानजी राखेँ दाइ तपाईँ चुनाव लड्नु पर्यो भने किन भनेदेखि दाइ 30 वर्षपछि यो देशमा चाहिँ संसद बस्दैछ त्यो संसदमा चाहिँ तपाईँको उपस्थिति भनेको एउटा ठुलो गरिमामय उपस्थिति हुन्छ त्यो ऐतिहासिक संसदमा तपाईँको उपस्थिति अत्यन्त आवश्यक त्यो गरिमामय हुन्छ भने अर्को कुरो किसिमजी प्राइम मिनिस्टर नै हुने हो अपोजिसनको नेता मनमोहनी हुने हो त्यो किसिमजीलाई विरोध गर्दाखेरि एकचोटि सदनमा तपाईँ उपस्थित भइसकेपछि तपाईँको अनुहार हेरेर मनमोहनले चाहिँ विरोधको कुरा राख्नुपर्ने हुन्छ र अर्को तेस्रो भनेको किन भनेदेखि दाइ
तपाईँ काठमाडौँबाट उठ्नुभयो भनेदेखि किसिमलाई पश्चिमको एउटा क्षेत्रबाट उठाउने र पूर्वबाट हिजोबा उठ्नुहुन्छ, यो मध्यमाञ्चलबाट धाइ उठ्नुभयो भनेदेखि पश्चिमबाट 3 जना नेताको नेतृत्व हुन्छ। हामी चुनाव सहजै जित्छौँ भने तर उठ्नु भएन। र हाम्रो एउटा कहावत छ के मुलाको डोब आफैले खन्छ भने हामी ठुलो मुला रोपौँ भनेर ठुलो खालो खनेर मुला रोप्नु पर्दैन। एउटा सानो असल नस्लको बिउमा रोपेपछि उसले आफ्नो खालले खन्यो। त्यसै अरूलाई खनेको खाल्डोमा उहाँ आफै बन्नु। 48 सालको चुनावमा अगर यो प्रावधान नराखेको भए मलाई लाग्छ देशको यो अहिलेको परिस्थिति हुनेवाला जस्तो छ, मलाई लागेको छैन। त्यसकारण गणेश मानजी लोकतन्त्रको महानायक मात्र होइन, लोकतन्त्र प्राप्त भइसकेपछि, प्रजातन्त्र प्राप्त भइसकेपछि, बहुदल प्राप्त भइसकेपछि जनताद्वारा अनुमोदित जनताले गरेको आन्दोलनबाट प्राप्त भएको बहुदलीय व्यवस्था प्रजातन्त्र लोकतन्त्रलाई कसरी ढिको समयसम्म राख्न सकिन्छ भनेर उहाँ अत्यन्तै चिन्तित हुनुभएको मैले त्यो बेला चाहिँ देखेको थिएँ। र टाइम होला नहोला अहिले म भन्छु साँच्चीकै गणेश मानजीलाई श्रद्धाञ्जली अर्पण गर्ने श्रद्धाका सुमन चढाउनु हो भनेदेखि मान्छे जन्मदाखेरि दुईटै मुठी बाँधेर चिच्याएर जन्मिन्छ अरे। अनि जाने बेलामा हेर मैले त केही लिएर गएको छैन भनेर दुईटा हात लामो पछाड परेर जानुहुन्छ। त्यसैले गणेश मानजीले पनि बहुदल ल्याउनु भयो, प्रजातन्त्र दिनुभयो, हामीले संविधान दिनुभयो, उहाँले केही चिज लानु दिन्छ। अब बाँकी कुरो हाम्रो जिम्मामा छ भनेर उहाँले हामीले चाहिँ जिम्मा लाएर जानुभएको छ। त्यो जिम्मा हामीले पुरा गर्न सक्यौँ भनेदेखि मात्र साँच्चै त्यो सही अर्थमा श्रद्धाञ्जली हुनेछ। र त्यसको लागि सबै नेताहरू आफ्नो सोच र सोचाइमा परिवर्तन गर्नुपर्छ। नेता भनेको के हो भनेदेखि उपदेश दिने होइन, उदाहरण बन्ने हो। मैले एउटा फिल्म हेरेको छु किस्सा कुर्सिका भन्ने, एउटा चिफ मिनिस्टर उसले अन्याय अत्याचार गर्छ अनि लास्टमा उसको पिएले एउटा केटीलाई बलात्कार गर्छ। उसका चाहिँ क्लेम गर्न आउँछ, उसको पिएलाई बोलाएर भन्छ ए तुने क्या भन्दाखेरि उसले सहजै के जवाब दिन्छ भनेदेखि तूने जो किया मैंने वही किया। त्यसैले गणेश मानजी गान्धीबाट किन प्रभावित भयो भनेदेखि गान्धी यसै आन्दोलनको क्रममा गाउँमा जाँदाखेरि गाउँलेहरूले महात्मा गान्धीलाई के भन्यो भनेदेखि हामीले एकचोटि लुगा पनि लाउनु पाएको छैनौँ, एकचोटि ढड पनि लाउनु पाएको छैन भनेपछि केही बेला गाउँलेहरूमा प्रतिज्ञा गरेर के महात्मा गान्धीले प्रतिज्ञा गर्नुभयो भनेदेखि जबसम्म सारा हिन्दुस्तानवासीहरूले एकचोटि लुगा लगाउन पाउने छैन त्यो बेलासम्म म नाङ्गै बस्छु भनेर नाङ्गै बस्नु। त्यो प्रतिबद्धताको कारणले गर्दाखेरि आज हिन्दुस्तानमा त्यत्रो शब्द उपभोग गरेको छ। त्यस्तै गणेश मानजी जेलबाट छुट्दाखेरि गणेश मानजी भन्नुहुन्थ्यो वीर गणेश मान जिन्दाबाद, हाम्रो नेता छोडिदियो भन्दाखेरि जनताले दिएको त्यो नेता पद प्राप्त भएको नेता पदलाई सदाबहार राख्नुको लागि, त्यसलाई प्रतिष्ठा र इज्जतका साथ राख्नुको लागि उहाँले जिन्दगी अब कहिले सुख भोग गर्नु भएन। त्यसैले उहाँ भन्नुहुन्थ्यो पद पाउनु प्रतिष्ठा पाउनु भन्दा पनि त्यो प्रतिष्ठा पाएको त्यो इज्जत पाएको चाहिँ जोगाउन चाहिँ अत्यन्त कठोर छ, कठिन छ। त्यसैले गणेश मानजी आफ्नो प्रतिष्ठा मात्र होइन देशको प्रतिष्ठाको लागि उहाँले ठुलो योगदान गर्नुभयो, ठुलो त्याग गर्नुभयो। र अहिले पनि गणेश मानजीको बाटोबाट हामी जान सक्यौँ भने लोकतन्त्र र गणतन्त्रको रक्षा हुन सक्छ। होइन भनेदेखि अहिले जुन रूपमा चाहिँ भ्रष्टाचार बढेको छ, अनियमितता बढेको छ, लोकतन्त्रमाथि उपहास गरिएको छ, त्यसको विरुद्धमा अझ पनि सच्चा काङ्ग्रेसहरूले, सच्चा प्रजातन्त्रवादीहरूले, सच्चा लोकतन्त्रवादीले सङ्घर्ष गर्नु परेको छ। त्यो सङ्घर्ष गर्नुको लागि आजकै दिनमा त गणेश मानजीको श्रद्धा र सुमनको दिनमा त हामी सबैले प्रेरणा प्राप्त गरोस्। यही गणेश मानजीप्रति सच्चा श्रद्धाञ्जली र श्रद्धा सुमन चढाउँछु। तीर्थराम दाइ, तपाईँले भन्नुभयो नि जस्तो गान्धीको उदाहरण दिनुभयो, गणेश मानजीले प्रतिष्ठा पदभन्दा प्रतिष्ठा खोज्नु भयो भन्नुभयो। के गणेश मानजीमा पनि नेपालको गान्धी बन्ने मोह थियो? नेपालको गान्धी नै हो उहाँ। मैले अब यो हाम्रो गणेश मानजी र मेरो बिचमा भएको कुरा
चैत्र 28 या 29 गते राजराजहरूले चाहिँ यसका बादमा एउटा मिटिङ गरेको थियो। त्यो मिटिङमा वक्ताहरूमा गणेशमानजी, मङ्गलबहादुर, भरतशमशेर, म, प्रकाशमान, राजुराज थिएँ। त्यहाँबाट फर्किएपछि त्यो गल्लीमा जनता कति चर्नाको छन्, कति सचेत छन्, कति आफ्नो जिम्मेवार छ भन्ने कुरो त्यो गणेशमानजी हामी सबै वीर गणेशमान जिन्दाबाद भएर आउँदाखेरि त्यो यर्खबादको गल्तीमा एउटा सिक्किम हो कि एउटा सुनारको पसल छ, सुनको काम गर्ने, त्यहाँ एउटा बुढो थियो। उसले के भन्यो भनेदेखि के फरक भयो प्रजातन्त्र आएर बोर्डर ल्याएर हिजो राजा वीरेन्द्र, ऐश्वर्य, दिपेन्द्र आउँथ्यो, आज गणेशमान, मङ्गलादेवी, प्रकाशमा के फरक भयो? त्यहाँ बाद आउन साथै पिएलले के नारा दियो भनेदेखि फादर अफ डेमोक्रेसी गणेशमान जिन्दाबाद भन्यो। त्यो त्यहाँबाट हामी छत्रपाटीको क्षेत्रमा कोही थिएन। अनि गणेशमानले त्यसो आज एकछिन तिमीले यहाँ बसिदियो, कोही छैन, फोन उठाउनु पर्छ भन्यो। त्यही मौकामा गणेशमानजीलाई मैले भने दाइ तपाईँ प्रधानमन्त्री बन्नुहुन्न, तपाईँ त प्रजातन्त्रको फेनगार भएर महात्मा गान्धी बन्नुपर्छ भनेको थिएँ। उहाँले केही बोल्नु भएन, उहाँ मुसमुस मात्रै हाँस्नु। त्यस कारण चाहिँ नेता हुनु, प्रधानमन्त्री बन्नु, मन्त्री बन्नु कुनै ठुलो कुरो होइन। देशलाई नेतृत्व गर्नु, देशलाई निर्देशन गर्नु। गणेशमानजी प्रधानमन्त्री पनि भएन, सभापति पनि भएन, कुनै पढा पनि जानु भएन। तर जब तक चाँद सूर्य रहेगा तब तक गणेशमान जीवित रहेगा भने जस्तै यो धरतीमा एउटा अन्न उब्जेसम्म कोशी र महाकालीमा, मेची र महाकालीमा पानी नसुक्नेसम्म गणेशमानजीको अमल रहन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। उहाँ केही पद प्राप्त गर्दैन, तर उहाँको जीवन भनेको राष्ट्रलाई निर्देशित गर्ने निर्देशित जीवन हो। त्यस्तो मलाई लाग्छ गणेशमानजीको जीवन शैली अप्नाए भनेदेखि यो देश सुख र समृद्धि जानेछ। होइन भनेदेखि अहिलेको कुनै पनि नेतृत्वले यो देशलाई उभो लाग्न सक्ने भन्ने मलाई विश्वास लाग्छ। त्यसैले म अन्तमा के भन्छु भनेदेखि हाम्रो बुद्ध सामी भन्ने एउटा कवि थियो, उसले के भन्थ्यो भनेदेखि म त्यो आमाको खोजीमा छ जसले आफ्नो सन्ततिलाई मात्र होइन अर्को सन्ततिलाई पनि आफ्नो सन्तति सरह दुध स्तनपान गराउँछ, त्यो आमाको खोजीमा भनेछौँ भने जस्तै अहिले यो राष्ट्रले पनि त्यो नेताको खोजीमा छ जसले यो राष्ट्र मेरो राष्ट्र हो, जनता मेरो जनता हो भनेर काम गर्न सक्छ। राजा र एक मिनट नेताले चाहिँ नि परिवार बनाउनु होइन, घर बनाउनु होइन, सम्पूर्ण राष्ट्र उसको घर हो, सम्पूर्ण जनता उसको नेताको जनता हो। त्यसैले राजाले महल बनाउनु होइन, नेताले घर बनाउने होइन, नेताले आफ्नो मान्छे बनाउने होइन। अहिले जहाँ पनि यो त हल्ले के छ भनेदेखि जस्तो सैनिकको कथामा जस्तो पासम्म श्रीमानलाई दिनु, श्रीमान नभए छोरालाई दिनु, छोरालाई पनि नभए मिश्रलाई दिनु, मिश्रलाई पनि नभए गङ्गामा बगाइदिनु भने जस्तै छोरीलाई कहिले पनि दिनु भन्दैन संस्थानीमा। त्यस्तो त्यो बेलादेखि सोही अपमानित। त्यस्तै अहिले पनि पाएसम्म आफ्नो छोरो नपाए स्वास्नी नपाए, छिमेकी नपाए, धन द्रव्य कुनै पनि आधार नभइकन जनताको मान्छे त्यागी तपस्वीहरूको मूल्याङ्कन यस्तो परिस्थितिमा थिएन। त्यस कारण चाहिँ यो राष्ट्रले अझ त्यो नेताको खोजीमा छ जसले राष्ट्रको पुनर्निर्माण गर्छ, जसले जनतालाई चाहिँ आफ्नो जनजीवनलाई परिवर्तन गर्न खोज्छ। म तपाईँसँग फेरि आउँछु। मैले अब शुक्रराज शर्माज्यूलाई जान चाहेँ। जस्तो यहाँले भीमसेनजीको कुरा पनि सुन्नुभयो, तीर्थरामजीको कुरा पनि सुन्नुभयो, गणेशमानजी बारे तपाईँ आफै पनि भुक्तभोगी हुनुहुन्छ। भनिन्छ नि राजनीतिज्ञले भोलिको चुनाव हेर्छ, राजनेताले भोलिको पुस्ताका बारेमा सोच्छ। गणेशमानजीको हकमा यो कुरा कति लागू भयो भन्ने ठान्नुहुन्छ शुक्रराज शर्माज्यू? हेलो हजुर, मैले सुने धेरै अन्तरुनी गणेशमानजीसँग लामो सङ्गतमा बसेर उहाँहरूले आफ्ना भएका अनुभवहरू बताउनु भयो, धेरै देशलाई लाभान्वित बनाइदिनु भयो। उहाँलाई धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने गणेशमानजीले छरिएर भएका धेरै कम्युनिस्टहरूलाई
आन्दोलनमा सहभागिताका लागि भन्दा पनि सहयोग गर्नका लागि भनेर उहाँले वातावरण बनाउनु भएको थियो। तिमीहरू कार्यगत एकताका रूपमा भए पनि तिमीहरू आऊ भन्दाखेरि सङ्गठित हुन सकेनन् र गणेशमानजीकै पहलमा 14वटा पार्टी मध्ये 7वटा पार्टी चाहिँ सङ्गठित भएर कार्यगत एकताको रूपमा सामेल भएर आएका हुन्। अहिले उनीहरूले हामी पनि सहभागी भएका आन्दोलनमा भएको दाबी गरेका छन्। अब त्यसरी चाहिँ उहाँले कम्युनिस्टहरूलाई पनि लिएर आर्तो गराउनु भयो, आन्दोलन सफल भयो। र मलाई यहाँनिर के लाग्छ भने सबै कुरा अत्यन्तै सत्य हुन्, तर के भने जसले आन्दोलन गरेको छ त्यसैले नै व्यवस्थापन गर्ने काम सुरुवात गर्नुपर्ने इतिहासले बताएको छ। गणेशमानजी त्यति बेला प्रधानमन्त्री बनिदिनु भएन, त्याग गरिदिनु भयो। हामीलाई उदाहरण देखाउन एकदम राम्रो भएको छ। तर देशलाई आज ठुलो नोक्सान के भएको छ भने गणेशमानजी प्रधानमन्त्री बनिदिएको भए किसिनजीले संविधान बनाउने सबै काम गर्न सक्नुहुन्थ्यो। चुनाव हुँदा किसिनजीले चुनाव हार्नुहुन्थेन, चुनाव जित्नुहुन्थ्यो। अनि निर्वाचित गभर्मेन्टमा चाहिँ किसिनजीको नेतृत्व हुन्थ्यो। 51 साल आउँदैन थियो। अनि 51 सालपछि किसिनजी पछि गिरिजाबाबु प्रधानमन्त्री हुन्थ्यो। अनि फेरि शेरबहादुरजीले पार्टी फुटाउने इत्यादि गर्ने अर्को अवस्था पनि आउने थिएन। सायद 61 पछिल्लो सालको आन्दोलन पनि गर्न पर्ने थिएन। जङ्गलमा कम्युनिस्टहरू पनि जाने थिएनन्, माओवादी आन्दोलन पनि हुने थिएन। यो सारा कुरा के भने 46 सालको त्यत्रो सर्वमान्य नेता भएको गणेशमानजीले म त्याग गर्छु, प्रधानमन्त्री मेरो साथीलाई दिन्छु भनेका कारणले आज देशले यो भुक्तानी गरेको छ भन्ने पनि मलाई लाग्छ। यो एउटा विश्लेषण गर्ने विषय हो, ऐतिहासिक छलफलको विषय हो भन्ने मलाई लाग्छ। गणेशमानजीको हामीले धेरै ठुलो देशले चाहिँ धेरै ठुलो कुरो पाएको छ। राजनीतिक अधिकार प्राप्त गरेपछि त्यो अधिकारलाई रक्षा गर्नका निमित्त आर्थिक उन्नति गर्नुपर्छ। आर्थिक उन्नतिका निमित्त समाजवादी कार्यक्रम ल्याउनुपर्छ। समाजवादी कार्यक्रम ल्याउँदा युवाहरूलाई शासन सत्तामा चाहिँ सहभागी गराउनुपर्छ। उनीहरूलाई व्यक्तिलाई केन्द्रित बनाएर कार्यक्रमहरू बनाउनुपर्छ। उहाँले आफू सरकारमा बसिया बेला 15 सालमा पनि उहाँले विकासका निर्माणका कुरा गर्दाखेरि व्यक्ति विशेषलाई केन्द्रित गरेर कार्यक्रम बनाउनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। र उहाँलाई चाहिँ धेरै नजिकबाट सहयोग योगेन्द्रमानजी यो चाहिँ सूर्यप्रसादजीहरू बसेर, सुवर्णजीहरू बसेर धेरै ठुलो गणेशमानजीको भावनालाई कदर पुर्याएर कार्यक्रमहरू बनेका थिए। त्यो उदाहरण उहाँ कहाँ छ? त्यसरी के भनेदेखि उहाँ प्रधानमन्त्री नबनेका कारणले 48 सालमा किसिनजी प्रधानमन्त्री भएका कारणले उहाँ चुनाव हार्नुभयो। चुनाव हारेपछि गिरिजाबाबु प्रधानमन्त्री बन्नुभयो। अनि 51 साल आयो। सारा देशले आज यो कम्युनिस्टको चाहिँ यो दुरस्ता चाहिँ बेहोर्नु परिरहेको छ। तर इतिहासमा एकचोटि के भनेदेखि हामीले त्यत्रो उपलब्धि भएका ठाउँमा पनि यो काम हामीले गर्न सकेको भए त्यति बेला भन्न पाएको भएदेखि आज यो अवस्था आउँथेन भन्ने मलाई लाग्छ। हुन त मैले मेरो किताबमा पनि मैले देखिरहेको छु। 7 सालमा पनि त्यति बेला प्रधानमन्त्री मोहन शमशेर होइन, त्यति बेला मातृका प्रसाद प्रधानमन्त्री भइदिएको भए, आन्दोलनको कमान्डर मातृका प्रसाद भएका नाताले प्रधानमन्त्री भएको भए सायद 17 साल आउने थिएन। र 46 सालमा गणेशमानजी प्रधानमन्त्री बनिदिएको भए 51 साल आउने थिएन। र त्यसपछि कम्युनिस्टको यो हुन्थेन। 61 साल 62 सालको आन्दोलनमा गिरिजाबाबुले चाहिँ गएर फेरि चाहिँ प्रधानमन्त्री भएर जसरी बसेर जानुभएको थियो। उहाँले चाहिँ के भन्दाखेरि राष्ट्रपति यो उसको कुरामा नलागेको भएदेखि फेरि अहिलेको यो अवस्था आउने थिएन। सुशील राईले पनि जब संविधान लिएर आउने काम गर्नुभयो, उहाँले चाहिँ राष्ट्रपतिको लागि तयारी भएर त्यसलाई व्यवस्थापन गर्ने काममा लागिदिएको भए आजको यो 2/3 कम्युनिस्टहरूको यो ज्यादैती बेहोर्न पर्ने थिएन। त्यसैले म के भन्न चाहन्छु भनेदेखि गणेशमानजीले यति धेरै महत्त्वपूर्ण कुरा नेपालीहरूलाई यति ठुलो गुण लाउनु भएको छ र यो कुरा पनि गरिदिएको भए भन्ने कुरा पनि बाँकी उहाँकाप्रति रहेको छ। म त के चाहन्छु भनेदेखि अझ पनि गणेशमानजीको त्यस्तो भावना प्रौढ भएका भावना बोकेर गणेशमानजीले फेरि जन्म लिनुहोस् र उहाँले पुरा गर्न पर्ने कुराहरूको नेतृत्व गरेर फेरि यो नेपाललाई फेरि उहाँले कल्पना गरेको जस्तो नेपाल, समाजवादी नेपाल, राष्ट्रवादी नेपाल, प्रजातान्त्रिक नेपाल बनाउनका निमित्त उहाँले कुनै न कुनै रूपबाट कहीँबाट बसेर पनि हामीलाई प्रेरणा दिनुहोस् भनेर पनि म यो अवस्थामा उहाँका प्रति श्रद्धाञ्जली स्वरूप केही शब्द राख्न चाहन्छु। म अरू धेरै कुरा गणेशमानजीका प्रति मेरो भन्नु केही छैन। उहाँ चाहिँ के भने पितृवत व्यवहार जानुभयो, सर्वमान्य भएर जानुभयो। डेमोक्रेसीका निमित्त उहाँको अथाह आस्था थियो। उहाँले चाहिँ सम्झौता कहीँ गर्नु विजेता आचरण उहाँका अत्यन्तै शुद्धहरू थिए। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। पोखराको सम्मेलन थियो, मैले नुन खाँदैन थिएँ, पकाएको खाँदैन थिएँ। अनि उहाँले मलाई भन्नुभयो तपाईँको एकदम राम्रो रहेछ। जेलमा बसिआमा पनि योगेन्द्रमानजीले नुन खाँदैन थिए, उहाँको स्वास्थ्य राम्रो थियो, मिठो बनाएर खानुहुन्थ्यो, तपाईँ पनि त्यसरी खानुहुन्न रहेछ। तर यो काँचो खाँदाखेरि नै अहिलेको यो संक्रामक अवस्थाबाट धेरै ठुलो रोगहरू लाग्न सक्छ। यो तपाईँले उमालेर खाने गर्नुहोस् भनेर उहाँले मलाई भनेपछि त्यसपछि मैले 4 वर्षसम्म मैले काँचो खाने गरेको मान्छेले गणेशमानजीको त्यो उसबाट लाई शिरोधार गरेर मैले बोइल गरेर पकाएर खान थालेको। त्यसले यस जीवनमा यता परिवर्तन गर्ने धेरै कुराहरू उहाँको जीवनबाट हामीले प्राप्त गर्न सक्छौँ। मैले मात्रै होइन, जो उहाँको सान्निध्यमा गए सबै प्रभावित भएका छन्। उहाँको जीवनबाट धेरैले आफ्नो जीवन सुधार गर्ने मौका पाएका छन्।
यो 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 उहाँको हो। उहाँ चाहिँ के भनेदेखि नेपालका लागि उहाँले चाहिँ सत्तामा बसेर के गरिदिन पाएको भए खालि सङ्घर्ष गर्नुभयो प्रजातन्त्र ल्याउनुका निमित्त, तर उहाँ चाहिँ जिम्मेवारीमा बसेर नेतृत्वको नगरिदिनु भएको कारणले पनि आजको यो अवस्था नेपालले बेहोरेका छन्, बेहोर्न पनि बाध्यता भएको छ भन्ने मलाई लाग्छ। अब मैले शुक्लाजी म फेरि आउँछु तपाईँसँग। म अहिले भीमसेन दास प्रधानज्यूसँग जान चाहे। जस्तो 46 सालको आन्दोलनको सफलतापछि गणेशमान सिंहले पटक पटक भन्ने गर्नुभयो अब राजनीतिक क्रान्ति पुरा भएको छ, अब आर्थिक क्रान्तिमा लाग्नुपर्छ। तर राजनीतिक क्रान्ति पनि सकिएको देखिएन। पछि 62-63 सालको आन्दोलन भयो, आर्थिक क्रान्ति भयो भनेर एकदमै उत्साहित हुने अवस्था पनि देखिएन। किन अब यस्तो स्थिति आयो जस्तो लाग्छ? गणेशमानजीको आदर्शलाई किन हामीले फलो गर्न सकेनौँ भीमसेन दास प्रधानज्यू, जबकि तपाईँ पनि सत्ताको अङ्ग हुँदै कहिले सांसद कहिले मन्त्री हुँदै रहनु भएको छ? अब गणेशमानजीले क्रान्ति सफल भइसकेपछि गिजाबाबु प्रधानमन्त्री भइसक्यो, पार्टीमा केही विवादका कुराहरू उल्झन थाल्यो र सुरुको विवाद चाहिँ केबाट सुरु भयो भने गिजाबाबुले आफ्ना चाहिँ मन्त्रीमण्डलका 4 जनालाई तारा राणाभातजी, धनराज शास्त्री लगायतलाई चाहिँ निष्कासन गरेपछि मन्त्रीबाट 6 जना गरेपछि त्यो एउटा इस्यु आयो पार्टीमा। पार्टी सभापति सल्लाह नगरिकन प्रधानमन्त्रीले आफ्नो चाहिँ अधिकार प्रयोग गरेर भन्ने किसिम पार्टी विवाद चल्यो र त्यही क्रममा गिजाबाबु प्रधानमन्त्री रहिरहँदाखेरि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष राख्ने क्रममा पनि केही कुरा निस्क्यो। अब त्यो बेला एउटा के थियो भने पार्टीमा त्यो 48 सालमा टिकट दिँदाखेरि 48 सालमा चुनावमा हारेका कसैले पनि कुनै पनि फेरि महत्त्वपूर्ण पदमा नआउने भन्ने किसिमको एउटा अन्डरस्ट्यान्डिङ थियो ती त्रय नेता बिचमा। हामी ट्रोइका भन्छौँ अङ्ग्रेजीमा। र गिजाबाबु कृष्णजी र गणेशमानजी हो त्रय नेता, बिपी कोइराला गणेशमान कृष्ण भएपछि सेकेन्ड चाहिँ लिडमा उहाँ चाहिँ आउनुभयो र त्यसमा चाहिँ नि गिजाबाबुले चाहिँ अब एउटा अर्थशास्त्री रूपमा अब एउटा विदेशमा पनि काम गरेको हिसाबले रामसन मतलाई राष्ट्रिय आयोगमा ल्याउने उहाँले कोसिस गर्नुभयो र त्यसमा चाहिँ नि उहाँको धेरै विवाद भयो। गणेशमानजीले त्यति हुँदाहुँदै पनि फेरि अर्को एउटा राजनीतिक प्रकरण सुरु भयो पार्टीभित्र र गिजाबाबुले आफ्नो नेतृत्वमा चाहिँ राजदूत नियुक्ति गर्दाखेरि 8 जना राजदूतको नियुक्तिको नाममा 7 जना ब्राह्मण पर्यो, 1 जना नेवार पर्यो। त्यो नेवार चाहिँ लोकबार श्रेष्ठ, जयरा आचार्यदेखि लिएर राजेश्वर आचार्य थुप्रै राजदूतहरू ब्राह्मण समुदायको पर्यो भने गणेशमानले आफ्नै कार्यकक्षमा सम्पूर्ण त्यो बेला हरिहर बिरजी विमर्शको सम्पादक हुनुहुन्छ, प्रधान सम्पादक हुनुहुन्छ र देशान्तरको चाहिँ किशोरजी हुनुहुन्छ। सबै पत्रकार उहाँको बैठकमा टन्नै भेला थियो पत्रकारको। उहाँले के भन्नुभयो भने अब आर्थिक क्रान्ति त उहाँको नारायण गरौँ भने, तर आर्थिक क्रान्ति पार्टीमा अहिले जसरी पार्टीमा विभाजनको एउटा गुटबन्दीको चाहिँ माहौल छ, त्यो बेला पनि वास्तवमा ट्रेनर बिचमा समझदार नहुँदाखेरि एउटा गुटबन्दी किसिमको आफ्नो लबीहरू क्रिएट हुन थाल्यो र त्यहाँ के भयो भने उहाँले त्यो पत्रकार सम्मेलनमा नेवार ब्राह्मण क्षेत्री भनेका पढे लेखा जात हुन्, यी जात पनि लोकसेवा आयोग पनि आउन सक्छ, राजनीति पनि सबै हुन सक्छ, यी जात मधेसी, महिला, उत्पीडन वर्गका थारू होइन विभिन्न जनजातिले चाहिँ राजनीतिमा ल्याउनुपर्छ। गिजाबाबुले चाहिँ 8 जना राजदूत 7 जना ब्राह्मण 1 जना नेवार ल्यायो भनेर उहाँले एकदमै त्यहाँ चाहिँ एकदमै यति कुरा गिजाबाबु बारेमा उहाँको एउटा विषबमनी भयो कि अब गणेशमानले छुटपन थियो, उहाँ चन्द्र समेत बाँकी नराख्ने, जुद्ध समेत बाँकी, राजा त्रिभुवनलाई बाँकी नराख्ने मान्छेले गिजाबाबुले के बाँकी राख्नुहुन्छ र गिजाबाबुको बारेमा उहाँले सबै कुरा वृत्तान्त होइन यति बदमास गर्यो भनेर उहाँले भनेपछि भोलिपल्ट पत्रकारमा त के भन्यो, ब्राह्मणवाद विरुद्ध जेहाद भनेर देशान्तर लेखिदिनु। अनि हरिहर वीरले चाहिँ अफ द रिकर्ड भने गणेशमानजीले गिजाबाबुको बारेमा बोलेको होइन त्यो शब्द सबै प्रयोग गरेर चाहिँ सबै कुरा लिएपछि कस्तो किसिमको अवस्था रह्यो गणेशमानजी त। मैले कुनै ब्राह्मणले त गणेशमानजी कोठामापट्टै हटाइदिएछ, किन अब त्यो त गणेशमानले बाहुनलाई विरोध गरे जस्तो लाग्यो। वास्तवमा गणेशमानजीले त्यो भन्न नजानेको, त्यो बेला उहाँले समावेश भन्नु खोज्यो, समावेश शब्द थिएन। उहाँले त सबै जातलाई मिलाएर राजनीतिमा ल्याउनु पर्छ, नत्र चाहिँ गृहयुद्ध हुनसक्छ होइन, श्रीलङ्कामा जस्तै हुन्छ भनेको। आखिर त्यो एजेन्डा छ्याप्पै प्रमाणित भयो उहाँले जुन कुरा, किन उहाँ त बिपीसँग त्यत्रो लामो चाहिँ उहाँ बिपीसँग सङ्गत गरेर बिपीसँगसँगै आन्दोलन लागेको र बिपीको भिजनबाट प्रभावित भएको, बिपीको चाहिँ उद्देश्यबाट चाहिँ सिकेको मान्छे। बिपीले त त्यो बेलाको त भनौँ कार्य समितिहरू पनि समावेश छ होइन, मन्त्रीमण्डलहरू पनि समावेश छ। गणेशमान त्यो चाहिँ मतलब चाहिँ एउटा वातावरण हुर्केको गणेशमानजीले पनि त्यही कुरा आन्दोलन सफल भएपछि सबैलाई चाहिँ समावेशी गरेर राख्नुपर्छ भनेको भन्दा गिजाबाबुले त्यसमा सुनाइ गर्नु भएन र त्यहाँ द्वन्द्व चल्यो र रामसन मतले राष्ट्रिय आयोगको बाछी दिएपछि झन् द्वन्द्व चर्कँदै गएपछि होइन 48 सालमा चुनावमा पनि अब उहाँको छोरा पनि श्रीमत पनि हार्यो र यसले गणेशमानजीलाई चाहिँ ठुलो चाहिँ एउटा चोट पुर्यायो कि
अनि एकचोटि गणेशमानसँग म चाहिँ नि मिन बजाचार्य भनेर फोटोग्राफर हुन्छ आन्दोलनको फोटोग्राफर मिन बजाचार्य अहिले उहाँ पनि फोटो प्रदर्शनमा चाहिँ एउटा नाम कमाएको फोटोग्राफी हुन्छ र उहाँ र म चाहिँ गणेशमानजीको जागरण अभियानभित्र अन्तर्गत चाहिँ हामी विभिन्न जिल्लामा घुम्न गएँ र गिजाबाबुले त्यो बेला के भने गणेशमान गिजाबाबु घरमा बस्नेवाला थिएन होइन तर गिजाबाबुले फोनै गरे गणेशमानजीलाई अरू जेसकै होस् गणेशमानजी अब तपाईँ जहिले पनि कोइराला निवासमा बस्ने त्यति चाहिँ मेरो आग्रह छ तपाईँ कोइराला निवास बस्नु भनेपछि वास्तवमा गणेशमानजीलाई अर्कै ठाउँमा विराटनगरमा व्यवस्था गरिसक्यो गणेशमानजीको आफ्नै पछिल्लो साथी केही थियो गिजाबाबु पछि त अर्कै थियो विराटनगरमा तर गणेशमानजीलाई गिजाबाबु त्यत्रो गाली गरे वापत भने गिजाबाबुको एउटा राम्रो पक्ष गणेशमानजी त अब उहाँले जे भन्नु पनि छुट्छ होइन काठमाडौँ जनताले पनि बुढो गोबर भनेर भनेछ उहाँले होइन त्यो उहाँले एउटा आन्दोलन उहाँको एउटा भन्न गरिमामे भन्नु उहाँको एउटा पर्सनालिटीले चाहिँ नि जनताले पनि जहिले माफ गर्छ उहाँले अब त्यही कुरा गिजाबाबुले चाहिँ 36 सालको आन्दोलन सफल भएपछि यो सबै जित हुन ढुङ्गामुढा भयो उसमा तर गणेशमा काठमा जनताले भेडा भने पनि सकेकै छ त्यो किन गणेशमाले एउटा कमाएको होइन गणेशमा एउटा एकदम निस्वार्थ भावनाले चाहिँ आन्दोलन लागेको सबै जनताको सर्वमान्यता भएको हुनाले जनताले छुट्दिएको तर गणेशमानजीले त्यो कुरा भन्दाखेरि चाहिँ नि त्यो पत्रमा निस्केपछि त्यो अवस्था रह्यो र पछि गणेशमान त्यहाँ हामी विराटनगरमा गिजाउकै घरमा सुतेको थिएँ म गणेशमानसँगै बेडमा तल सुत्थेँ र अचानक गणेशमानजी चाहिँ नि कराउनु भएर आएको थियो एकदम वा गरेर कराएर यसो गर्दा गणेशमानले छुरमा लच्किरहेको कि उहाँ त है लच्किरहेको थियो अनि के भयो के भन्दा कहाँ मलाई त त्यो घरमा एउटा चाहिँ पैसा माग्ने बुढो छ उसले पैसा दिएन भनेर मैले काँदिनी भएको थियो अनि मलाई दिशासिस भएर कराएको भन्नुभयो अनि आज रातको त्यस्तै रातमा होइन अब सुनेर लाएन अनि गणेशमानले कस्तो किसिमको चाहिँ एउटा हृदय छुने कुरा गर्नुभयो हेर भीमसेन अब मैले यत्रो 50-60 वर्ष कमाएको यस मेरो सबै खत्तम भयो होइन श्रीमती पनि हार्यो मङ्गलादी पनि हार्यो प्रकाशमान पनि हार्यो होइन पार्टीमा यत्रो झगडा छ त्यो 50 नाम कमाएको सबै चाहिँ नि माटोमा मिल्न गयो अब यसलाई म फेरि रिभाइभ हुनलाई अब कति वर्ष बाँच्छु होला सक्दैन थाहा छैन मलाई तर मैले यत्रो यस कमाएको चाहिँ नि केही घटनाक्रमले चाहिँ नि सबै खत्तम पार्यो भनेर उहाँले एकदम चिप्काउनु भयो त्यसमा चाहिँ नि अब नेताहरू पनि जिम्मेवारी होइन भनेर उहाँले 4 जना मान्छे जिम्मेवारी छ भनेर भन्नुभयो त्यसले गर्दाखेरि मेरो चाहिँ यत्रो चाहिँ इतिहासमा नाम कमाएको आज चाहिँ एउटा चाहिँ पार्टीमा एक किसिमको द्वन्द्वबाट आफू एक्लैको महसुस उहाँले गर्नुभयो कि त्यो चाहिँ मलाई एकदम गणेशमानजीले फिल गरेपछि कालान्तरमा त उहाँले आखिर पार्टी छोड्नु पार्टीले देश सर्वोच्च नेता भन्छ सर्वमान्य नेतृत्व लिनुभयो र गणेशमानले सबभन्दा चित्त दुखायो के भने त्यो कुरा व्यवस्थापन पार्टी किसिमले पनि गर्न सक्नु भएन गिजाबाबुसँग त द्वन्द्वै रहिरहेको छ उहाँको होइन पहिलेदेखि नै जुन प्रश्न गरेको थिएँ नि भीमसेन दासजी आर्थिक क्रान्तिको उहाँको चाहिँ त्यही भने आर्थिक क्रान्तिको जुन उहाँको चाहिँ एउटा उद्देश्य थियो त्यो कुरा चाहिँ नि यो पार्टीको गुट बन्ने गरी डाइल्युट भयो होइन राजनीतिक कारणले कोर्स प्रवेशै भएन त्यस पार्टी नै पछि फुट्यो नि होइन प्रजातन्त्र कांग्रेस के चाहिँ के गिजाबाबुले चाहिँ 36-74 को चाहिँ विभाजन सुरु भयो होइन भनेपछि पार्टीमा एक किसिमको गुट बन्नेको माहौल बन्यो र त्यसको परिणामस्वरूप पछि मध्याह चुनाव गिजाबाबुले गर्नु हामी चुनावमा हार्यो र 9 महिना सरकारमा एमाले सरकार भनेपछि उहाँको आर्थिक क्रान्ति त सक्यो नि त्यहाँबाट जब सरकारमा आउनु सक्यो आर्थिक क्रान्ति बाहिर प्रतिबस्ती गर्ने भने सरकारमा जानु पर्यो आर्थिक क्रान्ति अहिले पनि आर्थिक क्रान्ति पक्षमा चाहिँ वास्तव हामी नेताले बोलिराख्नु भएको छ तर के भने गणेशमानजीको र बिपीको जुन समाजवाद छ त्यो अनुसार चाहिँ नेताले आफ्नो आचरण देखाएको छैन सबै आत्ममुखी आफूमुखी भएको छ म भन्ने भावनाबाट पार्टी सबै नेताहरू ग्रसित छ त्यो गणेशमान जुन त्याग तपस्याबाट चाहिँ चलाएको छैन त्यसप्रति यदि श्रद्धाञ्जली गर्ने सबैले गणेशमानजीबाट सिकेर म भन्ने नभइकन आम पार्टी हामी भन्ने किसिमको भावनाबाट लानु सक्यो गणेशमानप्रति श्रद्धा श्रद्धाञ्जली हुन्छ भन्ने मलाई लाग्छ अब म एकपटक फेरि तीर्थराम डङ्गोलज्यूसँग आउन चाहे जस्तो मानजीको एउटा चर्चित भनाइ थियो स्याललाई काल आयो भने सहर पस्छ काङ्ग्रेसलाई काल आयो भने पञ्चायत पस्छ भन्ने उहाँको भनाइ थियो तर त्यति बेला 44 सालमा नेपाली काङ्ग्रेसले पञ्चायतको स्थानीय निर्वाचन उपयोग गर्ने रणनीति लियो र तपाईँ लगायतको टिम चाहिँ गणेशमानजीको लौरोको रूपमा काठमाडौँ हरिबोल भट्टराई प्रधान पञ्च तपाईँ उप प्रधान पञ्चको उम्मेदवार भएर गणेशमानको लौरोको रूपमा तपाईँहरू उभिनुभयो र ती नाम चाहिँ तपाईँहरूले निर्वाचन पनि जित्नुभयो गणेशमानजी पञ्चायत रहँदै गर्दाखेरि चाहिँ जुन लोकप्रियता प्राप्त गर्नुभएको थियो त्यो चाहिँ कसरी सम्भव भएको थियो काठमाडौँका जनतालाई उहाँ जस्तो भीमसेन दासजीले भन्नु गाली पनि गर्नुहुन्थ्यो तर त्यो जनताले गणेशमानजीलाई माया पनि गर्थ्यो जसले माया गर्छ उसले गाली पनि गर्छ जसले गाली खान्छ उसले माया पनि पाउँछ यो सैद्धान्तिक आधार
तपाईँको आवाज डिस्टर्ब भइरहेको छ। तीर्थरामजी तपाईँको आवाज सुनिराखेका छैनौँ हामीले। सायद केही प्राविधिक समस्या भयो होला जस्तो लाग्छ। अब म कार्यक्रमको अन्त्यतिर पनि आइराखेको छु। म यो प्रश्न तीर्थरामजीलाई फेरि पनि दोहोऱ्याउनु छु, उहाँको प्रविधिले साथ दियो भने। म सुकराज शर्माज्यूमा आएँ। तपाईँहरू जसरी प्रभावित भएर गणेशमानजीबाट प्रभावित भएर कङ्ग्रेसमा लाग्नुभयो, आजको नयाँ पुस्ता के भनेर गणेशमानजीलाई कसरी सम्झियोस् भन्ने चाहनुहुन्छ र कसरी उहाँबाट प्रेरणा लिन सक्छ भन्ने लाग्छ सुकराज शर्माज्यू? उहाँको पनि प्राविधिक समस्या आयो कि क्या हो? उहाँ पनि अहिले टुटेको रहेछ सम्पर्क। अब म यही प्रश्न भीमसेन दासजीमा आएँ फेरि। के प्रेरणा लिने नयाँ पुस्ताले गणेशमानजीबाट लिएर म काङ्ग्रेस बन्छु भनेर नयाँ पुस्ता कसरी प्रभावित हुन सक्छ गणेशमानजीको कुराले? अब गणेशमानजीले नयाँ पुस्तालाई चाहिँ अहिले जुन पार्टीमा गुटबन्दी भइरहेछ हाम्रो, होइन, अब भागभन्दाको राजनीति, होइन, र गणेशमानजीले यस्तो कुरामा कहिले पनि आफूलाई अगाडि सार्नु भएन र बरु त्यसरी गुटबन्दी रहनु भन्दा बरु म पार्टीबाट अलग रहन्छु भने उहाँ पार्टी त्याग गर्नुभयो। उहाँले गुटबन्दी प्रोत्साहन गर्नुभयो। त्यस कारण चाहिँ नि कि त त्यो गुटबन्दी गर्ने, होइन, नेताहरूले गुटबन्दीलाई चाहिँ नगरिकन पार्टीलाई एक सूत्र भाडमा लानु पर्यो। अनि त्यसको हामी कमजोर भइरहेछ। त्यसैले गणेशमानजी पनि पार्टीलाई गुटबन्दी भन्दा पनि सकिन्छ भने पार्टीलाई सहयोग गर्ने, नसकिने पार्टी छोड्ने नै हो कि। तर गुटबन्दीले अहिले जुन पार्टीको धराशय अवस्था पुगेको छ र भागभन्दाको रूपमा चाहिँ जुन डेमोक्रेसीमा त जो जित्यो वो सिकन्दर हो नि। चुनाव जित्यो आखिर पार्टीले विधानले व्यवस्था तिमीहरू आफै लड र एउटा नयाँ नेतृत्व चयन गर, राम्रो सक्षम नेतृत्व चयन गरेर विधान दिएको अधिकार हो नि। चुनावमा हारेपछि छैन, अनि हारेको सभापतिले असर गर्ने, जितेको सभापतिले मलाई चाहिँ मेरो विरुद्ध उठ्न आउँ उम्मेदवार भनेर पुरा ढङ्गबाट काम गर्न थालेपछि गुटबन्दी अलि मौलाएको छ। त्यस कारण गणेशमानजीले र किसिमजीले हामीले किसिम पार्टीमा बाहिर बस्यो नि, गिजाबाबुसँग उहाँ झगडा बसिराख्नु भएन। ल ठिक छ गिजाबाबु तिमी आफै चलाऊ भने छोड्नु भयो नि। तर अहिलेको अवस्था त्यो देखेन कि म भनी यसबाट चाहिँ केन्द्रबिन्दु भन्दा चाहिँ अहिले पार्टी अधिवेशनको मुखमा पनि अहिले आज तपाईँ सुन्नुभयो, होइन, नेताहरूले चाहिँ शेरबहादुर देउवालाई चाहिँ अल्टिमेटम दिएछ भन्ने कुरा आएपछि त अधिवेशन मुखमा पनि हामी के भने आफ्नै गुटबन्दीलाई चाहिँ हवाला दिँदै चाहिँ पार्टीले चाहिँ मुखरित पार्दैछ कि गुटबन्दी झन्झन पराकाष्ठ लानु। त्यसबाट होइन गणेशमानजी किसिमले जुन हामीले बिपीले हामीले आज बिपी कोइराला आफै सभापति किसिमजीलाई कार्यव्यवस्था छोडेको भन्ने त्यो त्रय नेतामा सिक्नु पऱ्यो कि उहाँले कहाँ त्याग गर्नुभयो त? किसिमले कहाँ त्याग गर्नुभयो, गणेशमान कहाँ त्याग, बिपीले कहाँ त्याग गर्नुभयो? बिपी त आफै सक्षम हुँदा किसिमका भट्टले कार्यव्यवस्था दिएर जानुभएको हो नि। यी कुराहरू चाहिँ हाम्रा चाहिँ आदरणीय डेमोक्रेट नेताहरूबाट हामी सिक्नुपर्छ। र मलाई के लाग्छ भने गणेशमानजी, मलाई आज वास्तविक स्मृति मनाउनु एउटा कुरा के भन्न लाग्छ, मैले पार्टीसँग आग्रह चाहन्छु, यी नेताहरू भने अमरत्व प्राप्त गर्ने नेताहरू, बिपी कोइराला होस्, चाहे गणेशमानजी होस्, चाहे मनमोहन अधिकारी होस्, चाहे पुष्पलाल, यी नेताहरूको जन्म जयन्ती मनाउने हो, स्मृति दिवस चाहिँ मनाउने। स्मृति दिवस भने श्राद्ध गरे जस्तै भने आज गान्धी जयन्ती किन भन्छ, हामी गान्धीको जन्म जयन्ती मनाउँछौँ, आज बुद्धको जन्म जयन्ती मनाउँछ, आज कृष्ण जन्माष्टमी मनाउँछ। त्यस कारण पार्टीका सम्पूर्ण नेताहरूलाई चाहिँ म के आग्रह चाहन्छु, अब उपरान्त मातृका प्रसाद कोइराला पनि योगदान छ। भोलि पार्टी पनि उहाँ चाहिँ झगडा पर्यो होला। मातृकादेखि अहिलेसम्मका चाहिँ सुवर्ण शमशेर र हिजोको किसिममा भरे गिजा प्रसाद लगायत सुशील कोइरालाको सबैको जन्म जयन्ती भव्य रूपमा अधिराएर मनाऊ र स्मृति दिवसलाई नमनाउन जन्म जयन्तीलाई फोकस गर्न सक्यो। त्यो जन्म उहाँहरू जन्म जयन्ती के अमरत्व प्राप्त हो भने उहाँहरू त अमरत्व प्राप्त गर्ने व्यक्तिको चाहिँ स्मृति दिवस भन्दा जन्म जयन्ती मनाउनु उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। यस्तो पनि होला नि भीमसेन दासजी, जस्तो उहाँहरूको मृत्यु सँगसँगै उहाँहरूले अब त धेरै कुरा छाडेर जानुहुन्छ, उहाँ कहाँसम्म आइपुग्नु भएको थियो भन्ने कुराले पनि अर्थ राख्छ। मैले भने जस्तो कृष्ण मरेको दिन मनाउँदैनौ नि, यहाँको सुझाव मनाउने योग्य छ। उहाँहरू जीवन त हुनुहुन्छ, जीवन हाम्रो साथमै छ। उहाँको मृत्यु भएको छैन भन्ने अर्थमा यहाँले भनिराख्नु भएको छ। हजुर, अब म सुकराज शर्मा फेरि जोडिनु भएको, मैले एउटा प्रश्न, अन्तिम प्रश्न राखेँ सुकराजजी तपाईँलाई। जस्तो गणेशमानजीबाट अहिलेको पुस्ता, तपाईँ प्रभावित भएर काङ्ग्रेस हुनुभयो, अब गणेशमानजीलाई नयाँ पुस्ताले चाहिँ कसरी सम्झोस् भन्ने चाहनुहुन्छ? नयाँ पुस्ता कसरी प्रेरित हुन सक्छ गणेशमानजीबाट? के प्रेरणा लिन सक्छ उसले? अब यो धेरै राम्रो महत्त्वपूर्ण बेला हो यो। गणेशमानजीसँग हामीले प्रेरणा लिने कुराहरू, आजका राजनीतिक कर्मीहरूले लिन पर्ने कुराहरू अत्यन्तै धेरै छन्।
उहाँले उहाँको त्यागको कुरा, लगनशीलताको कुरा, उहाँको सिद्धान्त निष्ठका कुरा, उहाँको आफ्नो व्यवहारमा उतार्नुपर्छ। त्योभन्दा पनि सबभन्दा बढी उहाँको कुरा के थियो भने जुन समाजमा जहाँ गयो त्यही समाजको भएर समाजसँग मिल्न सक्ने प्रेरणा उहाँबाट हामीले प्राप्त गरेका थियौँ। आजको अवस्थामा के हो भने आज लथालिङ्ग पार्टी भएको छ। गणेश मानजीले बिपीले स्थापना गरेको सङ्कल्प गरेको पार्टीको अवस्था आज यो अवस्थामा पुग्यो भनेको सबैका लागि आश्चर्यजनक भएको छ। हिजो त हामी के भने धेरै इन्फर्मेसन लिने पाउनुपर्ने कुराहरू थिएनन्। पढालेखा मान्छेको सङ्ख्या पनि कमी थियो। उहाँहरूको व्यक्तिगत जीवनबाट प्रभावित भएर नै राजनीतिमा जीवन सुम्पेका हामी लाखौँ कार्यकर्ताहरू उहाँको साथमा छौँ। कति कुर्बानी गरिसके, कति सहायता प्राप्त गरिसके। अब आज के छ भनेदेखि उहाँलाई हामीले सम्झने इमान्दारीपूर्वक गर्ने हो भने उहाँसँग साथमै रहेर उहाँसँगै प्रेरणा पाएका मान्छेहरू पनि आज पार्टीको नेतृत्व सम्हाल्ने हुनुहुन्छ। उहाँहरूले सिक्न पर्ने कुरा के हो भने अब पार्टीबाट लिने कुरा भन्दा पार्टीलाई दिने कुरा प्रारम्भ गर्न सक्नुपर्छ। अहिलेका नेताहरूले गणेश मानजीहरूलाई बिपीलाई हामीले सम्झने हो भनेदेखि लिने कुरा होइन, दिने कुरा सिक्नुपर्छ। अर्को कुरा म भन्न चाहन्छु, देशका लागि काम गर्ने मान्छे नैतिकवान हुनुपर्छ, चरित्रवान हुनुपर्छ। चरित्रवान नागरिकको निर्माण नगरिकन पार्टीलाई हामीले सञ्चालन गर्न सकिन्न। संसदीय व्यवस्था, यो प्रजातान्त्रिक व्यवस्था चलाउनु भनेको नैतिकवान व्यवस्था व्यक्तिहरूले हो। यसको लक्ष्य भनेको पनि व्यक्ति केन्द्रित गरेर जसले व्यक्तिलाई सपार्ने, सुधार्ने, उसको क्षमतालाई उपयोग गर्ने परिपाटी जहाँ सुरुवात भएको छ त्यहाँ प्रजातन्त्र सस्ट्यान गरेको छ। जहाँ व्यक्तिलाई उपेक्षा गरेको छ त्यहाँ प्रजातन्त्र सस्ट्यान छैन। हामी अहिले पनि देखिरहेका छौँ व्यक्तिको महत्त्व भएको ठाउँमा त्यहाँ प्रजातन्त्र बलियो छ, व्यक्तिको स्वतन्त्रताको ग्यारेन्टी छ र त्यहाँको आर्थिक सम्पन्नता यहाँका मान्छेहरूले उपयोग गरिरहेका छन्। आफ्नो क्षमता पनि देशका लागि लगाएका छन्। देशको तर्फबाट पनि आफूले सम्पूर्ण अवसरहरू प्राप्त गरेर आफू पनि सम्पन्न बन्ने अवसरहरू प्राप्त गरेका छन्। यो प्रजातान्त्रिक समाजवादी मुलुकहरूमा भएको कुराहरू हुन्। त्यसैले हामीले के भने आज पनि जरुरी के छ भने हाम्रो काङ्ग्रेसभित्र नेताहरूलाई हामीले सम्झने कुरा हो भनेदेखि उहाँसँग प्रेरणा लिएर हामीले काम गरेको राजनीतिमा लागेको कुरालाई इतिहासमा बचाउने हो भनेदेखि अब अहिले पनि व्यक्ति केन्द्रित कार्यक्रम बनाएर नेपाली काङ्ग्रेस जनताका माझमा जानुपर्छ। व्यक्तिलाई स्वतन्त्र नबनाइकन, व्यक्तिको सम्पूर्ण क्षमतालाई राष्ट्रहितमा प्रयोग नगरिकन उसको क्षमतालाई उपयोग गरेर उसलाई पनि सम्पन्न बनाउने र समाजलाई पनि र देशलाई पनि सम्पन्न बनाउने कार्यक्रम पार्टीले नल्याइकन देश अगाडि बढ्न सक्दैन। आज कम्युनिस्टहरूले त्यही कुराको अभावका बेला मौका पारेर 2/3 यो मत प्राप्त गरेका छन्। यो 2/3 मत जनताको विश्वास प्राप्त गरेर कम्युनिस्टले ल्याएका हुन् भन्ने बारेमा म विश्वास राख्दिनँ। प्रतिक्रिया स्वरूप उनीहरूलाई 2/3 बहुमत प्राप्त भएको र काङ्ग्रेसका कमजोरीका कारणले हामीले नेताहरूले देखाएका, नेताहरूबाट प्राप्त गरेको प्रेरणा अनुसार हामीले आफ्नो जीवन पद्धति नमानेका कारणले 2/3 मत उनीहरूलाई प्राप्त भएको। आज उनीहरूले त्यो 2/3 बहुमतलाई उपहास गरेका छन्, राष्ट्रलाई कमजोर बनाएका छन्। आजको जस्तो राष्ट्रियता कमजोरी नेपालको इतिहासमा कहिले भएको थिएन। आजको जस्तो प्रजातान्त्रिक पद्धति कहिले इतिहासमा कहिले भएको थिएन। आजका जस्तो कमजोर काङ्ग्रेस कहिले बनेकी थिएन। यो कुराबाट मुक्ति दिलाउने काम अब यो 14औं महाधिवेशन हाम्रो सामुन्ने आसन्न आएको छ। यो 14औं महाधिवेशन हामीले सारा युवाहरूलाई तिम्रो संरक्षण पार्टीले गर्छ, तिम्रो व्यक्तिगत क्षमतालाई राष्ट्रले प्रयोग गर्छ र तिमीलाई सम्पन्न बनाउँछ, समाजलाई राष्ट्रलाई पनि सम्पन्न बनाउने काम तिम्रो हातमा छ। हामी कार्यक्रम लिएर आएको छौँ, तिमीलाई अवसर दिएका छौँ भन्ने कार्यक्रम लिएर व्यक्ति विशेषमा हामी जान सकेनौँ भनेदेखि काङ्ग्रेस इतिहासमा रहन्छ। तर म तपाईँलाई भन्न चाहन्छु काङ्ग्रेस पार्टी प्रजातन्त्र सकिए पनि सबै कुरा गरे पनि एउटा यो सबै कुरा समाप्त भएर गएछ भने पनि राष्ट्रियता, प्रजातन्त्र, समाजवादको मजबुत जगमा स्थापना भएको यो पार्टी बिपी गणेश मानजीले एउटा दीर्घकालीन राष्ट्रिय हितलाई सोचेर स्थापना गरेको यो पार्टी सङ्घर्ष फेरि गर्न पर्ला तर यो पार्टी सगिरेन। यसको जरो गाउँ गाउँमा व्यक्तिको दिलमा पसेको छ। यो कुरालाई बुझेर अहिलेका नेताहरूले यो नेता गणेश मानजी बिपीबाट प्रेरणा प्राप्त गरेर राजनीतिमा लागेका नेताहरू अहिले सत्तामा हुनुहुन्छ, जिम्मेवारीमा हुनुहुन्छ। उहाँहरूले आफूलाई सुधारेर पार्टीलाई सुधारेर कार्यक्रम लिएर जाने काम गर्नुपर्छ। गणेश मानजीको यो अहिलेको आजको स्मृतिको अवसरमा म यही भन्न चाहन्छु, सबैले आफ्ना व्यक्तिगत सबै कुरा त्यागेर देशका लागि, समाजका लागि र पार्टीका लागि, अझ त्योभन्दा पनि प्रजातन्त्र, राष्ट्रियता, प्रजातन्त्र, समाजवादका लागि जो हाम्रो जग हो, जो आधार हो, जुन आधारमा काङ्ग्रेस स्थापित भएको छ त्यसलाई मजबुत बनाउने काम र कार्यक्रम लिएर योजना बनाएर व्यक्तिलाई सहभागी गराउने। हरेक युवाको भविष्य काङ्ग्रेससित सुरक्षित छ। हरेक युवाको हरेक
संरक्षण काङ्ग्रेसका नीतिले गर्छ। हरेक विदेशमा बस्ने मान्छेहरूलाई नेपालमा फर्काएर आफ्नै देशमा रोजगारी दिने वातावरण बनाउने काम काङ्ग्रेसको नीतिले गर्छ भन्ने विश्वास पार्ने काम अहिले काङ्ग्रेसले कार्यक्रमका साथ अगाडि आउनुपर्ने अवस्था आएको छ। हामीले यो कुरा गर्नुपर्छ। यो कुरा हामीले गर्न सक्यौँ भनेदेखि गणेश मानप्रति सत्ता श्रद्धाञ्जली हुन्छ भन्ने मलाई लाग्छ। उहाँको जस्तो साहस उहाँको जस्तो चाहिँ ऊ चाहिँ पार्टीमा अहिले पनि जरुरी छ। व्यक्तिगत रूपबाट पाउनु पनि सब अलि भनौँ शेरबहादुरले भनौँ 4 प्रधानमन्त्री भइसक्नु हो, पार्टी सभापति भइसक्नु अब हामी कार्यक्रम टुङ्ग्याउन लागिराखेका छौँ सुकराज शर्माज्यू। म 2 मिनटमा सक्छु। त्यो सबै कुरा उहाँले प्राप्त गर्नु छ। अब उहाँको काम देशलाई दिने हो। सक्नुहुन्छ देशलाई दिनुहोस्, नत्र जे पाउनुभएको छ त्यसलाई गर्व गरेर अभिभावकता लिएर चाहिँ दिन सक्ने मान्छेहरूलाई अगाडि सार्नुहोस्। रामचन्द्र राईलाई पनि म त्यही भन्न चाहन्छु, अरू नेतालाई पनि म त्यही भन्न चाहन्छु। म पनि जुन ठाउँमा छु म पनि के भन्छ, मैले जे पाएँ पार्टी तर्फबाट मैले पाएँ। तर अब मेरो काम शेष जीवन जति रहन्छ मैले पार्टीलाई दिने हो, पार्टी मार्फत मैले जनतालाई दिने हो। जनता मार्फत व्यक्तिलाई उत्साहित बनाएर तिम्रो भविष्य पार्टी नेपाली काङ्ग्रेसभित्र संरक्षित छ भन्ने बनाएर यो कम्युनिस्टहरूको ज्यादतीबाट देशलाई मुक्त पार्ने काम हो। यही काम हामीले गर्न सक्यौँ, सङ्कल्प गर्न सक्यौँ, एक कार्ययोजना लिएर अगाडि जान सक्यौँ र यसैका आधारमा 14औं अधिवेशन सम्पन्न गर्न सक्यौँ भनेदेखि गणेश मानजीप्रति श्रद्धाञ्जली हुन्छ भन्ने मलाई लाग्छ। म त फेरि एकपल्ट भन्न चाहन्छु, गणेश मानजीको अभिभावकत्व पार्टीमा निरन्तर उहाँको शरीर भौतिक शरीर नभए पनि उहाँका प्रेरणा, उहाँका सान्निध्यता, उहाँका सबै कुराबाट पाएको कुराहरूले निरन्तर पार्टीलाई प्राप्त भइरहेको छ। त्यो कुरालाई हामीले छायामा राखेर त्यसलाई पर्दाभित्र राखेर हामी व्यक्तिवादी रूपमा उहाँलाई व्यवस्था गरेर हामी अगाडि जानेका कारणले आज यो अवस्था आउनु परेको हो। र आज आयो हिजो हामी राणाबाट देशलाई मुक्त बनायौँ, पञ्चाबबाट मुक्त बनायौँ, राजाको जातिबाट मुक्त गरायौँ। आज कम्युनिस्टको जातिबाट देशलाई मुक्त बनाउने काम काङ्ग्रेसको कानमा आएको छ, जिम्मेवारी आएको छ। यसलाई चाहिँ काङ्ग्रेसले अत्यन्तै ठुलो जिम्मेवारीको साथ बोध गरेर नेताहरूको ऐतिहासिक त्यो सिर्जना गरेको ऐतिहासिक त्यो दायित्वलाई पुरा गर्ने सङ्कल्प गरेर काङ्ग्रेस अगाडि बढ्नुपर्छ। यही कुरा हामीले आजको दिनले हाम्रा नेताहरूलाई हामी सबैलाई आफूलाई सुधार गरेर पार्टी र प्रजातन्त्र देशका लागि काम गर्ने, दिनी पद्धतिको विकास गर्ने, नैतिकवान बन्ने हामीले प्रेरणा दिन सकोस्। यिनै शब्दका साथ म गणेश मानजीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र अनि तपाईँलाई सुरेशजीलाई खास गरेर यो अवसर दिलाइदिनु भएकोमा तपाईँलाई म धन्यवाद दिन चाहन्छु। जय नेपाल। नेपाली राजनीतिका लौह पुरुष गणेशमान सिंहको स्मृतिमा गरिएको यो विशेष संवाद कार्यक्रम यही सकिएको छ। भोलि संविधान दिवसको सन्दर्भ छ, त्यसैले भोलि बिहान हामी यही समयमा बिहान 9 बजे नै विशेष संवाद कार्यक्रम गर्छौं। भोलिको कार्यक्रममा नेपाली कांग्रेसका पार्टी सभापति शेरबहादुर देउबा उपस्थित हुनुहुनेछ भने हामीले विज्ञका रूपमा, संविधान विज्ञका रूपमा 2 अतिथिहरू आमन्त्रण गरेका छौं। पूर्व सभामुख दमननाथ ढुङ्गाना र नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शम्भु थापा, उहाँहरू कार्यक्रममा सहभागी हुनुहुनेछ। तपाईहरू फेरि पनि सहभागी भइदिनु होला र हाम्रो कार्यक्रममा लाई सुनेर सबैलाई उत्साहित प्रेरित गरिदिनु हुन आग्रह गर्दछु। आजका अतिथिहरू गणेशमान सिंह तथा जनआन्दोलन शहीद शान्ति प्रतिष्ठानका अध्यक्ष भीमसेन दास प्रधान र नेपाली हजुर धन्यवाद है तपाईलाई। त्यसै गरी नेपाली कांग्रेसका नेता तीर्थराम डङ्गोल र शुक्रराज शर्माप्रति आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। तीर्थराम डङ्गोललाई मैले एउटा प्रश्न सोधेको थिएँ, उहाँको प्राविधिक कारणले फेरि पनि सम्पर्क हुन नसकेका कारण हामी कार्यक्रम समापनतिर गएका छौँ। साथै कार्यक्रममा जुम मार्फत सहभागी सबै शुभेच्छुकहरू र फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सबै दर्शकहरूप्रति पनि हामी आभारी छौँ। आज साँझको सहारी संवादमा साँझ 7:15 बजे यो कार्यक्रम पुनः प्रसारण हुनेछ। यो कार्यक्रम सुन्न र हेर्न अरू मित्रहरूलाई पनि खबर गरिदिन हुन पनि म आग्रह गर्दछु र पार्टीको सूचना सञ्चार तथा प्रचार विभागको प्रविधि उपसमितिका सदस्य इन्जिनियर सौभाग्य भट्टराई सहित म सुरेश आचार्य पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। जय नेपाल।